सर्वोच्च अदालतले जन्म कैदको सजाय पाएका योगराज ढकाल रिगलको कैद मिनाहा दिने निर्णय सर्वोच्च अदालतद्वारा बदर। कैद छुटको निर्णय गर्दा कारागार नियमावलीको व्यवस्थासँगै पीडितको सहमति लिनुपर्ने सर्वोच्चको परमादेश लगत्तै रिगल पक्राउ परे। सर्वोच्चले दिएका 5 कारण जसले रिगललाई फेरि जेलमा फर्कायो। रिगल मुद्दामा सर्वोच्चले भन्यो विचाराधीन मुद्दामा भ्रम पर्ने गरी समाचार नलेख्नु। रिगलको कैद मिनाहा बदरको फैसलालाई रवि लामिछानेले गरे स्वागत। संसद ठुला भनिएका 3 दलहरू बाहेकका लागि अनुदार रहेको रासोपा सभापति रवि लामिछानेको जिकिर। रिगलको कैद मिनाहा बदर गर्न सर्वोच्च अदालतको फैसलालाई सरकारले सम्मान गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको स्पष्टीकरण। तरमाराहरूको खुसीका लागि शान्ति प्रक्रिया टुङ्ग्याएको बहानाबाजी गर्न नसकिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। जनयुद्ध दिवसलाई उत्सव मानेर शान्ति प्रक्रिया टुङ्ग्याउन सकिँदैन भन्दै ओलीको अडान। संक्रमणकालीन न्यायको सकस फागुन 1 को बिदा फिर्ता लिन प्रचण्ड लचिलो बने। फागुन 7 मा आँखा नलगाउन कांग्रेस सभापति शेरबहादुर देउवाको चेतावनी। संक्रमणकालीन न्याय निरूपणमा एमालेको 4 बुँदालाई राष्ट्रसङ्घका महासचिवले बनाए 3 बुँदे वक्तव्य। हिंसा दिवसको बिदा कटौती गर्नुपर्ने ओलीको अडानमा अन्तर्राष्ट्रिय समुदायको पनि चासो। परिवर्तनका मुद्दाहरूलाई उल्टाएर देशलाई द्वन्द्वमा फसाउने भयानक षड्यन्त्र हुँदैछ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबी। बढ्दो राजनीतिक चुनौतीबारे सबै दलको संयुक्त अपिल आउने प्रचण्डको स्पष्टीकरण। राजावादीहरू प्रति माधव नेपालको टिप्पणी व्यवस्थामाथि आँच आउने गरी प्रश्न उठाउने अधिकार छैन। फागुन 1 गते जनयुद्ध दिवस मनाउने प्रस्ताव संसदबाट पारित गरेर देखाउन सरकारलाई नेकपा एमालेको चुनौती। शान्ति प्रक्रिया टुङ्ग्याउन सबै दल मिल्नु पर्ने नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनको भनाई। पुराना दलहरू अब काम लाग्दैनन्, केही गर्न सक्दैनन् भन्ने भाष्य तयार गर्न खोजिएको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको टिप्पणी। देश टाइटानिक डुबे जस्तै डुब्दैछ भन्दै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको भनाई। सत्तारूढ दलहरूले नै संहिता खारेज गरिदिन्छन् कि जस्तो देखियो भन्दै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको आशंका। मुलुकमा अराजकता र अस्थिरताले हद नाघेको राष्ट्रिय प्रजातन्त्र पार्टीका उपनेता बुद्धिमान तामाङको आरोप। राज संस्था सहितको प्रजातन्त्रको पुनर्स्थापना गर्न राप्रपाको माग। सरकारको कारण संसदको काम कारबाही प्रभावकारी हुन नसकेको नेकपा एमालेका सांसद विष्णु पौडेलको भनाई। संसदलाई प्रभावकारी बनाउने दायित्व सरकारले पूरा नगरेको एमाले सांसद रघुजी पन्तको आरोप। नेपालको अर्थतन्त्र सकारात्मक बाटोतर्फ गइरहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जिकिर। अर्थतन्त्रको संकट समाधान गर्न सर्वपक्षीय सम्मेलन आवश्यक रहेको पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलको माग। राज्य सञ्चालनको कार्यलाई तथा व्यवस्थित र पारदर्शी बनाउन सबै गम्भीर हुनुपर्ने सभामुख देवराज घिमिरेको धारणा। सबै मिलेर संसदलाई अझ प्रभावकारी बनाउनु पर्ने नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाको प्रस्ताव। विद्युतीय व्यापार विधेयक 2080 राष्ट्रिय सभाबाट पारित। संसदको वर्षे अधिवेशन अन्त्य। बालकोट कौशीमा हात हल्लाउँदा ठिक, बुढा नीलकण्ठमा पुग्दा धुनधान विरोध यस्तो नि हुन्छ भन्दै संसदमा जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीको प्रश्न। नेपालीलाई विदेशमा बिक्री गर्ने काम बन्द गर्नुपर्ने नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीको माग। प्रधानमन्त्री भएकाहरूसँग विकासको खाका नहुँदा देश असफल भएको नेमकिपाका सांसद प्रेम सुवालको धारणा। संसद करदाताको पैसा सक्ने थलो मात्रै हुँदै गएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको भनाई। शान्ति प्रक्रियालाई सबै दलले साझा एजेन्डा का रूपमा लिनुपर्ने नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारको टिप्पणी। आयात नियन्त्रण गरी स्वदेशी फूलको बजार व्यवस्थापन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालको माग। सरकारको काम किराना पसल जस्तो भयो भन्दै रविन्द्र मिश्रको टिप्पणी। नीतिगत भ्रष्टाचार घटाउन तिनै तहका सरकारलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 22 बुँदे सुझाव। भावी प्रधान सेनापतिका रूपमा अगाडि सारिएका पाण्डेको जन्ममितिमा केरमेट भएको पाइयो। नेशनल डायलिसिस सेन्टरले 81 रोक्यो सेवा, 1 जनाको ज्यान गयो। वन मन्त्रालयका कारण दर्जनौं जलविद्युत आयोजना बन्धक बनेको लगानीकर्ताहरूको आरोप। दिन छोटा हुने भएपछि माघ 15 गतेसम्म सरकारी कार्यालय दिउँसो 4 बजेसम्म मात्र खुल्ने। कार्तिकको 17 र 18 गते बालबालिकालाई भिटामिन ए खुवाइँदै। आज र भोलि पहाडी क्षेत्रका 1-2 ठाउँमा हल्का वर्षाको सम्भावना, धान नकाट्न विज्ञहरूको सुझाव। विराटनगरको पशुपति ज्वेलर्सबाट अवैध गरगहना बरामद, सञ्चालक पक्राउ। मनाङमा 6 महिनामा 9000 बढी पर्यटक भित्रिएको तथ्याङ्क। स्वास्थ्य प्रणाली सुधार गर्न नेपालले विश्व बैंकबाट 13 अर्ब रुपैयाँ भन्दा धेरै ऋण लिने। नेपाल भारत सीमा स्तम्भको मर्मत र रङरोगनको काम सुरु। शेयर बजारको ओह्रालो यात्रामा अझै लाग्न सकेन ब्रेक। होटल क्षेत्रमा देखियो सुधार। 10.8 अङ्कले घटेर नेप्से परिसूचक 1847 बिन्दुमा पुग्यो। केजरीवालसँग वित्तीय चलखेलमा सोधपुछ हुँदै भाजपाको निर्देशनमा बोलाइएको आरोप। टर्कीले हेपाटाइटिस ए खोपको आन्तरिक उत्पादन सुरु गर्ने। गाजाका लागि सहायता सामग्री बोकेका ट्रक बीच बाटोमै अड्किए। डेथ ओभरमा विवेकको 3 छक्काको
बावजुद आइसिसी 2020 विश्वकप छनौटको एसिया क्वालिफायरमा ओमानसँग नेपाल 5 विकेटले हार्यो। अब युएईसँग खेल्ने दिपेन्द्रको करियरका लागि पनि उनलाई फर्काउने प्रयास भइरहेको प्रशिक्षक मोन्टी देसाईको धारणा। ओमानसँगको कमजोरी सुधार्दै युएईसँग कमब्याक गर्ने मोन्टी देसाईको भनाई। युएईसँगको सेमिफाइनलमा 3500 टिकट मात्र बेचिने, घरमै बसेर खेल हेर्न आग्रह। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी बोसोयुक्त खानेकुरा खाँदा शरीरमा कस्ता खालका असरहरू पर्छ, बोसोयुक्त खानेकुरा खाँदैमा शरीरमा बोसो बढ्छ कि बढ्दैन त, मोटोपनको कारण के हो अनि मोटोपन कसरी घटाउन सकिन्छ, शरीरका लागि कति बोसो आवश्यक छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल कार्तिक 17 गते शुक्रबार, इस्वी सम्म सन् 2023 नोभेम्बर 3 तारिक। आज कार्तिक कृष्ण षष्ठी। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रिगलको कैद मिनाहा बदर गर्दै तत्काल थुनामा पठाउन सर्वोच्चले परमादेश दिएको प्रसङ्गबाट। सर्वोच्च अदालतले नेपालगञ्जका चेतन मानन्दरको हत्यारा योगराज ढकाल उर्फ रिगललाई सजाय माफी दिने सरकारको सिफारिस र राष्ट्रपतिको निर्णय बदर गरेको छ। पत्नी भारती शेर्पाले दायर गरेको रिटको सुनवाई गर्दै सर्वोच्चको पूर्ण इजलासले उक्त फैसला गरेको। ईश्वर प्रसाद खतिवडा, सपना मल्ल प्रधान र कुमार चुनालको पूर्ण इजलासमा रिटको सुनवाई भएको थियो। चेतनकी पत्नी भारतीको रिटमाथि प्रारम्भिक सुनवाईको क्रममा असोजको 18 गते न्यायाधीश डाक्टर मनोज कुमार शर्माको इजलासले विभिन्न प्रश्न उठाउँदै विपक्षीलाई मिति र समय समेत तोकेर लिखित जवाफ मागेको थियो। अदालतले रिट निवेदनमा उठाइएका कानुनी जटिलता र महत्त्वको विचार गर्दै पूर्ण इजलासमा पेश गर्न र यसलाई अग्राधिकार दिएर सुनवाईका लागि पेशी चढाउन समेत शर्तसहित आदेश दिएको थियो। न्यायाधीश शर्माले रिगल ढकालसँग जोडिएका सबै फैसला निर्णयसहितको सक्कल मिसिल समेत मगाउनु भएको थियो। अदालतले सो निवेदनलाई गम्भीर रूपमा लिएर महाधिवक्ता स्वयंलाई बहसमा उपस्थित हुन समेत आदेश दिएको थियो। सर्वोच्च सहित जन्मकैद पाएका तरुण दलका नेता रिगललाई संविधान दिवसका अवसरमा असोज 3 गते आम माफी दिएपछि उहाँ गाडीको लावा लस्कर सहित कारागारबाट निस्किनु भएको थियो। 2072 सालमा नेपालगञ्जमा चेतनलाई रिगलकै योजनामा खुणा प्रहार गरी हत्या भएको भन्दै अदालतले दोषी ठहर गरेको थियो। वर्षौं लगाएर पाएको न्याय छिन्ने अधिकार राष्ट्रपतिलाई नभएको भन्दै भारती अनसन समेत बस्नु भएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, भारतीले मुद्दा जितेकी छिन्। खास गरी रिगललाई बाँकी कैद भुक्तानीका लागि तत्काल पक्राउ गर्न पनि सर्वोच्च अदालतले आदेश दिएको छ। यसैबीच सर्वोच्च अदालतले तत्काल समातेर बाँकी कैद भुक्तानीका लागि पक्राउ गर्न सर्वोच्च अदालतले प्रहरीलाई आदेश दिएको छ र प्रहरीले रिगललाई खोज्दैछौँ भनेर भनिरहेको छ। अदालतले उहाँलाई तत्काल थुनामा पठाउन उत्प्रेषणको आदेश दिएको हो। अदालतको आदेशसँगै प्रहरीले ढकाललाई तत्काल पक्राउ गरेर बुझाउने बताएको छ। केन्द्रीय प्रहरी प्रवक्ता DIG कुबेर कडायतले भन्नुभएको छ, अदालतको आदेशसँगै प्रहरीले उहाँको खोजी गर्छ र तत्काल पक्राउ गरेर कारागारमा बुझाउँछ उहाँको भनाइ छ। बुधबारसम्म उहाँलाई निगरानी राख्ने ठाउँ नभएको बताउँदै उहाँले भन्नुभयो प्रहरीले उहाँको खोजी गर्दैछ। आफ्ना पति चेतन मानन्दरको जघन्य हत्या गर्नेलाई कैद मिनाहाको सिफारिस गर्ने मन्त्री परिषद र मन्त्री परिषदको सिफारिस अनुसार कार्यान्वयन गर्ने राष्ट्रपतिको निर्णय खारेजीको माग गर्दै भारती मानन्दले सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको थियो। नेपालगञ्ज बजारमा खुणा प्रहार गरेर 2072 साल असारको 28 मा चेतन मानन्दरको हत्या गरेको अभियोग रिगलमाथि लागेको थियो। उहाँलाई जिल्ला अदालत बाँकेका तत्कालीन न्यायाधीश विष्णु सुवेदीको इजलासले 2076 वैशाखमा दोषी ठहर गर्दै सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको थियो। घटनामा संलग्न अन्य 10 जनालाई संलग्नताको प्रकृति हेरेर 3 वर्षदेखि 10 वर्षसम्म कैद सजाय तोकिएको थियो। तर संविधान दिवसको अवसर पारेर सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले कैद मिनाहा गरेपछि रिगल जिल्ला कारागार दाङबाट छुट्नु भएको थियो। यसैबीच राष्ट्रपतिबाट माफी पाएर रिहा भएका योगराज ढकाल रिगल पक्राउ परेका छन्। उनलाई प्रहरीले बाँकेको नेपालगञ्जबाट पक्राउ गरेको। जिल्ला प्रहरी कार्यालय बाँकेको टोलीले नेपालगञ्जको न्यू रोडबाट पक्राउ गरेको एसपी सुभाष चन्द्र बोहराले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, मलाई हेडक्वार्टरबाट पक्राउ गर्नु भन्ने आदेश थियो, उनलाई न्यू रोडबाट पक्राउ गरेको हो उहाँले भन्नुभएको छ। सर्वोच्च अदालतले योगराज ढकाल रिगललाई दिएको आम माफी बदर गर्दै उनलाई तत्काल पक्राउ गर्न आदेश दिएको थियो। आदेश लगत्तै उनलाई प्रहरीले पक्राउ गरेको हो। चेतन मानन्दरको हत्या आरोपमा जेल सजाय भोगिरहेका रिगलले राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसको अवसरमा उनलाई आम माफी दिएका थिए।
सर्वोच्च अदालतको 3 सदस्यीय पूर्ण इजलासले बिहिबार योगराज ढकाल रिगलको कैद मिनाहा गर्ने सरकारको निर्णय बदर गरिदियो। कायम मुकायम प्रधान न्यायाधीश ईश्वर प्रसाद खतिवडा, न्यायाधीशहरू सपना प्रधान मल्ल र डाक्टर कुमार चुडालको पूर्ण इजलासको संयुक्त आदेश सार्वजनिक भएको 1 घण्टाभित्रै रिगल नेपालगञ्जबाट पक्राउ परे। कारागार प्रशासनले 40% कैद भुक्तान गरेका कसुरदारलाई दिने कैद छुटको निर्णयमाथि गम्भीर प्रश्न उठाउँदै सर्वोच्च अदालतले रिगल ढकालको कैद मिनाहालाई कानुन विपरीत मात्रै होइन, संविधानकै भावना प्रतिकूल बनी व्याख्या गरेको छ। संक्षिप्त निर्णय सुनाउँदै कायम मुकायम प्रधान न्यायाधीश ईश्वर प्रसाद खतिवडाले भन्नुभयो, रिगल ढकाललाई तत्काल पक्राउ गरी कर्तव्य जान मुद्दामा ठहर भएको जन्म कैद मध्ये असुल उपर हुन बाँकी 11 वर्ष 11 महिना 5 दिन कैद निजला कारागारमा राखी कानुन बमोजिम असुल गर्नु भनी परमादेश जारी हुने ठहर छ। सर्वोच्च अदालतले रिगल ढकालको कैद छुटको निर्णयलाई बदर गर्ने निर्णय गर्नुका आधारहरू विभिन्न 5 वटा छन्। पहिलो हो अपराधिक मनसाय थियो। रिगल ढकाल नेपालगञ्जका चेतन मानन्दरको हत्यामा दोषी ठहर भई जन्म कैद 20 वर्ष कैद सजाय पाएका व्यक्ति हुन्। बाँकी जिल्ला अदालत र जिल्ला अदालत तुलसीपुरको नेपालगञ्जको इजलासले घटनामा संलग्न रिगललाई घटनाको योजनाकार र मुख्य कसुरदार भनी जिम्मेवार ठहराएका छन्। मुलुकी अपराध संहिता ऐन र फौजदारी कार्यविधि संहिता ऐनले सजाय निर्धारण गर्दा अपराधको प्रकृतिलाई पनि आधार मान्नुपर्ने व्यवस्था गरेको छ। त्यस्तै भेदभाव युक्त कैद मिनाहा अदालती मिसिल र कागजातमा समावेश नभए पनि रिगल कैद मुक्त हुनुको प्रमुख कारण नेपाली कांग्रेसमा उनको आबद्धता र राजनैतिक संरक्षण भएको कुरा लोकेको छैन र गृह सचिव दिनेश भट्टराईले कारागार प्रशासनमा ठाडो हस्तक्षेप गरेर रिगलको फाइल अगाडि बढाउन निर्देशन दिएको छ। रिगल ढकालमाथिको कैद छुटको सुविधायुक्त निर्णयलाई सर्वोच्च अदालतले भेदभाव भनेको छ। त्यस्तै विचाराधीन मुद्दामा कैद मिना हुँदैन भनेर सर्वोच्चले व्याख्या गरेको छ। सामान्यतया कुनै पनि कैदी विरुद्धको मुद्दा अन्तिम भएपछि असल चालचलनका आधारमा उसलाई कैद छुट दिइन्छ। कुनै पनि अदालतमा मुद्दा विचाराधीन भएको अवस्थामा कैद छुट दिन मिल्दैन। सरकारले रिगल ढकाल विरुद्धको मुद्दा अदालतबाट अन्तिम भइसकेको भन्दै कैद मिनाहाको सिफारिस गरेको थियो। मुद्दा अन्तिम भएको देखाउन रिगलले सर्वोच्च अदालतमा पेश गरेको पुनरावेदन निवेदन समेत फिर्ता लिएको जनाइएको छ। यसैबीच रिगलको असल चालचलन थिएन भन्दै सर्वोच्चले भनेको छ। निश्चित प्रकृतिका जघन्य मुद्दाका कसुरदार बाहेक अरूले असल चालचलनका आधारमा कैद छुट पाउने व्यवस्था कारागार ऐन तथा नियमावलीमा छ। कारागार नियमावली 2020 मा चालचलनका आधारमा 60% सम्म कैद मिनाहा हुने व्यवस्था छ। सजायमा माफी मिनाहा गर्ने, घटाउने, छुट्याउने वा कट्टा गर्ने लगायतका जुनसुकै निर्णय गर्दा पनि वस्तुगत आधार र कारण खुलाउन आवश्यक हुने भन्दै सर्वोच्च अदालतले रिगललाई कैद मिनाहा गर्दाको आधार र कारण खोजेको छ। कैदीहरूको नामावली भएको एउटा फारममा कैद कट्टी गर्न उपयुक्त छ कि छैन भन्ने प्रश्नावली राखी छ भनेर लेखेको भरमा रिगलको कैद मिनाहा गरिएको भन्दै सर्वोच्चले यसरी कैद मिनाहा गर्न नमिल्ने गरी ठहर गरेको छ। त्यस्तै पीडितको सहमति अनिवार्य। रिगलको कैद मिनाहाका सन्दर्भमा सर्वोच्चले नयाँ धारणा अगाडि सारेको छ। नेपालको संविधानको मौलिक हकमा अपराध पीडितको हक सम्बन्धी व्यवस्था रहेको औल्याउँदै सर्वोच्चले कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हकमा नजरअन्दाज नगर्न सरोकारवालाहरूको ध्यान आकर्षण गराएको छ। पीडकलाई सजाय छुट दिँदा वा कैद घटाउँदा पीडितको सहमति र मन्जुरी अनिवार्य हुने भन्दै सर्वोच्च अदालतले पीडितलाई सामाजिक पुनर्स्थापना र क्षतिपूर्तिको व्यवस्था गरिनुपर्ने औल्याएको छ। दर्शक महानुभाव, सर्वोच्चले दिएका यी 5 कारण जसलाई रिगलले फेरि जेलमा फर्कायो, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सर्वोच्च अदालतले न्यायिक प्रक्रियामा रहेका विषयमा भ्रम पैदा हुने गरी समाचार सम्प्रेषण नगर्न आदेश दिएको छ। रिगल ढकालको कैद मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध परेको मुद्दा सुनवाईका क्रममा सर्वोच्च अदालतले न्यायिक प्रक्रियामा रहेको विषयमा अनावश्यक र भ्रमपूर्ण सूचना, जानकारी, प्रचार प्रसार गरिएका विषयलाई कानुनी दायरामा समेत ल्याउन सकिने उल्लेख गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश ईश्वर प्रसाद खतिवडा, न्यायाधीशहरू सपना प्रधान मल्ल र डाक्टर कुमार चुडालको पूर्ण इजलासले रिगल ढकालको मुद्दामा पनि सर्वसाधारणमा शङ्का र भ्रम पैदा हुने गरी विभिन्न सञ्चार माध्यममा समाचार सम्प्रेषण हुने गरेको पाइएको उल्लेख गरेको छ। अदालतले विचाराधीन मुद्दाको विषयमा अल्प सूचनाका आधारमा समाचार प्रकाशन प्रसारण नगर्न, नगराउन र न्यायिक प्रक्रियामा सहयोग गर्न सञ्चार माध्यमहरूलाई पनि आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रिगल भनिने युगराज ढकाललाई सरकारले दिएको कैद मिनाहा बदर गर्ने सर्वोच्च अदालतको फैसलालाई स्वागत गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले युगराज ढकाल रिगलको कैद मिनाहा बदर गर्ने सर्वोच्च अदालतको फैसलालाई स्वागत गर्नुभयो। उहाँले आफूहरूले कैद मिनाहाका लागि सडक र सदनमा पनि जोरदार माग गरेको र राष्ट्रपतिलाई समेत गएर भेटेको कुरा स्मरण गर्नुभयो। उहाँले सरकारले यस त्रुटिबाट पाठ सिकेर आगामी दिनमा विधिको शासनको महसुस गराउन सक्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले संसदको चालु अधिवेशनमा जनअपेक्षा अनुरूप संसदले काम गर्न नसकेको बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसद ठूला भनिएका 3 दलहरू बाहेकका लागि अनुदान रहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले ठूला भनेका दलको सिन्डिकेट संसदमा लादिने काम भएको बताउनु भयो। उहाँले संसदमा दर्ता भएका संकल्प प्रस्तावहरूको छलफल नचलाउँदा असान्दर्भिक हुन पुगेको प्रति संसदको ध्यान आकर्षण गराउनु भयो। उहाँले नागरिक र सरकारवालाहरूको सुझाव नलिई कानुन बनाउने प्रवृत्तिका कारण कानुनहरू राम्रोसँग बन्न नसकेको दावी गर्नुभयो। उहाँले संसदले सत्ता पक्षको बहुमतको बलमा कानुन बनाउँदा जनताको राय लिने स्वाभाविक प्रक्रियालाई निरुत्साहित गरेको आरोप समेत लगाउनु भएको छ। सभापति लामिछानेले विदेश भ्रमणले देशको इज्जत बढे पनि अर्थतन्त्र चलायमान बन्न नसकेको प्रति दुःख व्यक्त गर्नु भएको छ। यसैबीच रासोपा सभापति लामिछानेले स्वार्थ मिल्नका लागि तयार हुने दलहरू पीडितलाई न्याय दिने शान्ति प्रक्रिया टुङ्ग्याउन एकजुट नभएको भन्दै आपत्ति समेत जनाउनु भयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै शान्ति प्रक्रियालाई टुङ्ग्याउन आफ्नो दलको तर्फबाट पनि सहयोग गर्न तयार रहेको समेत उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो शान्ति प्रक्रियाको कुरा पनि चल्यो। सरकार बनाउने बेलामा हिजो दुश्मन भनिएका दलहरू बिना शर्त एक ठाउँ उभिएको देखेका छौँ। कोशीमा हेर्दा त महागठबन्धन बनेको छ। आफ्नो सत्ता स्वार्थका लागि मिल्न सक्नु हुने पीडितलाई न्याय दिने शान्ति प्रक्रियालाई केले रोक्यो तपाईहरूलाई? कसले रोक्यो? कहाँ रोक्यो? हामी नयाँ दलले? ल बताउनुहोस्। अन्तर्राष्ट्रिय मान्यता अनुसार पीडितलाई मध्यनजर राखेर टुङ्ग्याउनमा कसैले रोकेको छैन। रोकेको छ त यहाँहरूको नियतले रोकेको छ उहाँको भनाइ छ। उहाँले अहिले व्यवस्था भन्दा पनि आफ्ना मान्छे जोगाउन केन्द्रित भएकाले अहिलेको अवस्था आएको बताउनु भएको छ। उहाँले भन्नुभयो यहाँ संविधान र व्यवस्थाको धेरै चिन्ता गरेको देखियो। के यो व्यवस्था र संविधान के अरू कसैको कारणले खतरामा छ कि हाम्रै चरित्र र व्यवहारको कारणले खतरामा छ? हामीले व्यवस्था जोगाउन प्राथमिकता दिएको भई यो चिन्ता गर्नुपर्ने अवस्था आउँदैन थियो उहाँको भनाइ छ। उहाँले थप्नुभयो ठूला बनेका दलको सिन्डिकेट लादिने यो संसदमा संकल्प प्रस्ताव कार्यसूचीमै चढ्न सकेन। बेलैमा छलफल नचलाउँदा ती प्रस्ताव अहिले असान्दर्भिक भएका छन्। यो संसदले सत्ता पक्षको बहुमतको बलमा कानुन बनाउँदा जनताको राय लिने स्वाभाविक प्रक्रियालाई निरुत्साहित गरियो। कानुन बनाउँदा राय लिउँ भन्ने बहुमतको बलमा पेलिँदो रहेछ। यो संसद ठूला भनिएका 3 दलहरू बाहेकका लागि अनुदार छ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, रवि लामिछानेको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले योगराज ढकाल रिगललाई सरकारले दिएको कैद मिनाहा बदर गर्ने सर्वोच्च अदालतको फैसलालाई सरकारले सम्मान गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री ज्वालाले रिगलको कैद मिनाहालाई बदर गर्ने सर्वोच्च अदालतको फैसलालाई सरकारले सम्मान गर्ने बताउनु भयो। उहाँले सरकारले कुनै पनि निर्णय गर्दा संविधान, नियम र कानुनलाई ध्यानमा राखेर गर्नुपर्ने सुझावको रूपमा यो फैसलालाई लिएको बताउनु भयो। उहाँले सरकारले निर्णय गर्दाखेरि नै विचार गर्नुपर्ने अवस्था रहेको भन्दै अब अदालतको निर्णयलाई सम्मान गरेर अगाडि बढ्ने बताउनु भएको छ। मन्त्री ज्वालाले अदालतको कुनै पनि आदेशलाई सरकारले कार्यान्वयन गर्ने स्पष्ट पनि पार्नु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसा सुरु गरेको दिनलाई विजय उत्सव बनाउनेहरूको खुसीका लागि शान्ति प्रक्रिया टुङ्ग्याएको बहानाबाजी गर्न नसकिने बताउनु भएको छ। संसद भवनमा बसेको संसदीय दलको संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले हिंसा मच्याउने र अन्याय गर्नेहरू नै आज न्यायाधीश बनेर सरकारको साँचो बोकेर शान्ति प्रक्रिया टुङ्ग्याउन भनेर लागेको बताउनु भयो। उहाँले क्रूर हत्या गर्नेहरूका पीडित परिवारको मुद्दालाई क्रान्ति भनेर मुद्दा नै नचलाइएको भन्दै आपत्ति जनाउनु भयो। उहाँले हिंसा सुरु गरेको दिनलाई उत्सवको रूपमा मनाउने प्रवृत्तिबाट कसरी शान्ति प्रक्रिया टुङ्गिन्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले शान्ति प्रक्रिया पीडितलाई न्याय दिने गरी हुनुपर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले सरकार संविधान मिच्ने, बहुमतको घमण्ड गर्ने र अहङ्कार देखाउने काममा लागेको बताउनु भयो। उहाँले भ्रष्टाचारी राज चलाउने, बल मिच्याइ गर्ने कुरामा अहिलेको सरकार लागेको छ भन्ने कुरा रिगल ढकाललाई सर्वोच्च अदालतले दिएको आदेशले पनि पुष्टि गरेको बताउनु भएको छ। उहाँले जनतालाई त्रसित बनाउने, दुःख दिने काममा सरकार लागेको बताउनु भयो। अध्यक्ष ओलीले कोशी प्रदेशमा बारम्बार संविधान मिच्दा पनि गठबन्धन मौन बसेको उहाँको भनाइ रहेको छ। प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीले राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणको क्रममा आफ्नो एजेन्डा लागू गराउन सफल भएको बुझिएको छ। यसको निष्कर्ष चाँडै देखिने उच्च स्रोतले जनाएको छ। ओलीले महासचिव गुटेरेससँगको भेटमा सङ्क्रमणकालीन न्याय निरूपणका बारेमा एमालेका 4वटा सरोकार राख्नु भएको थियो। उहाँले यसलाई टुङ्गोमा पुर्याउन प्रधानमन्त्री नै जिम्मेवार रहेको भन्दै प्रचण्डले हिंसालाई प्रोत्साहन गर्न नछोड्दा समस्या आएको सुनाउनु भयो। ओलीले आन्तरिक विषय अन्तर्राष्ट्रिय समुदायलाई सुनाएकोमा प्रधानमन्त्री लगायतले आलोचना गरिरहे पनि एमालेका नेताहरूले पनि राष्ट्रसङ्घका महासचिवको भ्रमणका क्रममा एमालेका एजेन्डा स्थापित भएको दावी गरेका छन्। महासचिव गुटेरेसले संसदमा बोलेका 3 मुख्य विषय नै ओलीले उहाँसँग वार्तामा राख्नु भएको थियो। संक्रमणकालीन न्याय निरूपण सम्बन्धी काममा संलग्न रहिसकेका एमाले नेता तथा पूर्व महान्यायाधिवक्ता रमेश बडालले महासचिवले जोड दिएका 3 बुँदा ओलीले वार्तामा राखेको कुरा भएको बताउनु भयो। महासचिवले संक्रमणकालीन न्याय निरूपण सम्बन्धी कानुन बनाइँदा पीडितलाई केन्द्रित गरिनुपर्ने, सर्वोच्च अदालतको फैसला र अन्तर्राष्ट्रिय मानवाधिकार तथा मानवीय कानुन अनुकूल हुनुपर्ने बताउनु भएको थियो। उहाँले त्यसमा नेपाल एक्लै नरहेको समेत आश्वासन दिनु
भएको थियो। एमाले पनि आफ्ना यिनै मुख्य सरोकार 4 बुँदे फरक मत मार्फत राखेको विषय नै महासचिवले संसदको सम्बोधनमा बताएको एमाले संसदीय दलका सचेतक महेश पर्तौलाले बताउनु भएको छ। योभन्दा पनि ओलीको एजेन्डाको अर्को स्टेप भने चाहिँ चाँडैदेखि नै चर्चा राजनीतिक वृत्तमा चलेको छ। ओलीले प्रतिनिधि सभामा पछिल्लो पटक बोल्ने क्रममा समेत फागुन 1 गतेलाई हिंसा दिवस भन्दै त्यस दिनलाई राष्ट्रिय पर्वका रूपमा बिदा दिने निर्णय कुनै हालतमा स्वीकार्य नहुने बताउनु भएको थियो। ओलीले हिंसा दिवसलाई जनयुद्धका दिवसका रूपमा बिदा दिने निर्णयमा आफूले त्यति बेला पनि विमति जनाएको भन्दै यो फिर्ता नलिए संक्रमणकालीन न्याय निरूपण सम्बन्धी बाँकी काम टुङ्ग्याउन समेत समस्या पर्ने बताउँदै आउनु भएको छ। बुधबार एमालेको चियापान कार्यक्रमभन्दा अगाडि प्रधानमन्त्री प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीसँग यही विषयमा छलफल गरेको बुझिएको छ। सो छलफलपछि उहाँले शान्ति प्रक्रियाका बाँकी काम सहमतिकै आधारमा टुङ्ग्याउन बैठक सकारात्मक भएको बताउनु भयो। स्रोतका अनुसार बैठकमा ओलीले संक्रमणकालीन न्याय निरूपणमा एमालेले भन्दै आएको र राष्ट्रसङ्घका महासचिवले समेत जोड दिएका 3वटा बुँदा राख्दै फागुन 1 गतेको सार्वजनिक बिदा हटाउनु पर्ने शर्त अगाडि सार्नुभयो। हिंसा दिवसलाई राष्ट्रिय पर्व बनाएर उक्त युद्धमा मारिएका हजारौं मान्छेका पीडित परिवारलाई कसरी न्याय मिल्छ भन्ने प्रश्न राख्दै ओलीले फागुन 1 गते बिदा नहटाए संक्रमणकालीन न्याय निरूपण सम्बन्धी विधेयकमा सहमति हुन नसक्ने अडान दोहोर्याउनु भएको थियो। अन्तर्राष्ट्रिय समुदायको समेत दबावमा पर्नुभएका प्रधानमन्त्री प्रचण्ड फागुन 1 गतेको बिदा कटौती गर्न लचिलो भए पनि उहाँले योसँगै अरू पनि बिदा कटाउने कुरा अघि सार्नुभयो। ओलीले जवाफमा अरू जे कटाए पनि कटाउनुस् भन्दै हिंसा दिवसलाई मान्न नसकिने बताउनु भएको थियो। प्रधानमन्त्रीले फागुन 1 गतेको बिदा कटौती गर्ने हो भने सँगै फागुन 7 गते पनि कटौती गरौँ भन्दा कांग्रेस सभापति शेरबहादुर देउवा जङ्गिएको स्रोतले जनाएको छ। राणा शासन ढालेर प्रजातन्त्र प्राप्त भएको दिनलाई कांग्रेसले छोड्न नसक्ने देउवाको अडानपछि प्रधानमन्त्री पछि हट्नुभयो। संघीय सरकारका एक प्रभावशाली मन्त्रीका अनुसार शान्ति प्रक्रियाका बाँकी काम आफ्नै प्रधानमन्त्रीत्वमै चाँडो टुङ्ग्याएर प्रचण्ड आफ्नो टाउकोमाथिको तरबार निकाल्न चाहनुहुन्छ। त्यसैले ओलीको शर्त भनेको फागुन 1 गतेको बिदा कटौती हुन सक्ने उहाँले बताउनु भयो। ती मन्त्रीले भनेका छन् उहाँलाई कहीँ न कहीँ अन्तर्राष्ट्रिय समुदायबाट पनि फागुन 1 गतेलाई राष्ट्रिय दिवस बनाउने कुरामा गम्भीर प्रकारको सरोकार आएको देखिन्छ। एमाले पनि यसलाई शर्त बनाएकाले सरकारले चाँडै केही सार्वजनिक बिदा कटौती गर्ने निर्णयमा फागुन 1 गतेलाई पनि मिसाएर राजपत्रमा प्रकाशित गर्ने सम्भावना छ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, संक्रमणकालीन न्यायको सकस फागुन 1 गतेको बिदा फिर्ता लिन प्रचण्ड लचिलो, फागुन 7 पनि कटौती गर्ने भनेर प्रचण्डले भनेपछि देउवा जङ्गी, फागुन 7 मा आँखा नलगाउन देउवाले चेतावनी दिएका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र सामाजिक न्याय उल्टाएर देशमा अस्थिरता गर्ने कोसिस भइरहेको जिकिर गर्नुभएको छ। बुटवलमा आयोजित पार्टीको प्रदेश स्तरीय स्कुलिङ कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले गणतन्त्रको रक्षा र सुदृढीकरणका निम्ति दृढताका साथ अगाडि बढ्ने बताउनु भयो। उहाँले भन्नुभयो, परिवर्तनका मुद्दा उल्टाएर देशलाई द्वन्द्वमा फसाउने भयानक षड्यन्त्र हुँदैछ। देशमा सबै खाले प्रतिक्रियावादी शक्तिको साँठगाँठ छ, तर हामी परिवर्तनको रक्षाका निम्ति 12 मुद्दे समझदारी, शान्ति सम्झौता र संविधान निर्माणका पक्षधर सबै शक्तिहरू एक ठाउँमा उभिएर जवाब दिनेछौँ उहाँको भनाइ छ। दार्शनिक सैद्धान्तिक चिन्तन कमजोर हुँदै गएको भन्दै उहाँले अराजकताले स्थान पाउँदै गएको बताउनु भयो। परिवर्तनका पक्षधर सबै राजनैतिक शक्ति एक ठाउँ उभिएर प्रतिगामी षड्यन्त्र परास्त गर्छौँ। राजनैतिक दलहरू बीच यसबारे छलफल चलिरहेको छ। केही दिनमा बैठक बसेर ठोस समीक्षा सहित अगाडि बढ्छौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। यसैबीच उहाँले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र सामाजिक न्याय उल्टाएर देशलाई अस्थिर बनाउने भयानक षड्यन्त्र असफल पारिने समेत दावी गर्नु भएको छ। दर्शक महानुभाव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय देशमा बढ्दै गएको राजनीतिक चुनौतीको समाधान गर्न सबै प्रमुख पार्टीको संयुक्त अपिल आउने बताउनु भएको छ। बुटवलको आमदा अस्पतालको 25औं वार्षिक उत्सवको अवसरमा बोल्दै प्रधानमन्त्री दाहालले अहिले देखिएको राजनीतिक चुनौतीका विषयमा सबै दलको सामूहिक चासो रहेको प्रश्न पार्नुभयो। बढ्दै गएको राजनीतिक चुनौतीका बारेमा अहिलेको व्यवस्थामा रहेका सबै दलबीच गम्भीर छलफल भएको छ। संविधानमाथि, गणतन्त्रमाथि प्रश्न उठाउने हक छैन। 1-2 दिनभित्रमा सबै दलको संयुक्त अपिल गर्ने तयारी छ उहाँले भन्नुभएको छ। उहाँले यो विषयमा सामूहिक र अलग अलग रूपमा संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान र अहिलेको व्यवस्था मान्ने सबै दलका प्रमुख व्यक्तिसँग छलफल भएको जानकारी दिनुभयो। त्यस प्रकारको चुनौती कसले कसरी गर्यो भन्ने बारेमा नखुलाउँदै उहाँले यस्तो चुनौतीको चलखेल अहिलेको व्यवस्थामाथिकै प्रहार भएकोले सामूहिक प्रतिवाद गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले मुलुकले भोगिरहेको आर्थिक दबाव कम गर्नका लागि सरकारले विशेष कार्ययोजना ल्याउने तयारी गरेको भन्दै विभिन्न व्यवसायलाई आश्वासन पनि दिनुभएको छ। अब प्रधानमन्त्री भएपछि आर्थिक क्षेत्रमा धेरै कुराहरू सुधारोन्मुख भएको
रहेको दावी गर्दै उहाँले अर्थतन्त्रमा परेको दबाव अन्त्य गर्नका लागि सरकारले पुरै शक्ति लगाइरहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो आर्थिक क्षेत्रमा सरोकार राख्ने सबै पक्षसँग विशेष कुराकानी भएको छ, केही दिनमा नयाँ सन्देश आउने गरी तयारी गरेका छौँ उहाँले भन्नुभएको छ। दाहालले सरकारको लगातारको प्रयासले ब्याङ्कको ब्याज दर समेत बिस्तारै घटिरहेको उल्लेख गर्नुभएको छ। ब्याङ्कको ब्याज दरलाई सकेसम्म सिंगल डिजिट नभएर 10% भन्दा कम नै राख्ने गरी प्रयास जारी रहेको उल्लेख गर्नुभयो। त्यसै गरी मौद्रिक नीति र वित्तीय क्षेत्रको सुधारको काम भइरहेको बताउँदै निराश नहुन आग्रह गर्नुभयो। मुलुकमा रेमिटेन्स बढेको तथा विदेशी मुद्रा सञ्चितमा वृद्धि भएको उल्लेख गर्नुभयो। त्यसै गरी पर्यटन व्यवसाय समेत फस्टाउँदै गएको राजस्व वृद्धिको ट्रेन्ड देखा पर्दै गएको उहाँले उल्लेख गर्नुभयो। रूपन्देही र लुम्बिनी क्षेत्रमा रहेको सुकुम्बासी समस्या समाधान गर्न प्रतिबद्ध रहेको जनाउँदै उहाँले नयाँ राजस्व घटाउन पहल गर्ने उहाँले जानकारी दिनुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजावादीहरूलाई देशको वर्तमान व्यवस्थामाथि आँच आउने गरी प्रश्न उठाउने अधिकार नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष नेपालले राजावादीहरूतर्फ लक्षित गर्दै देशको वर्तमान व्यवस्थामाथि आँच आउने गरी प्रश्न उठाउने अधिकार नभएको बताउनु भएको हो। उहाँले नेपाललाई फेरि अँध्यारो युगमा फर्काउने कुरा नसोच्न चेतावनी समेत दिनुभयो। उहाँले कुनै वंशको शासन लगाडी सारेर देशको समस्या समाधान हुने कुराको कल्पना गर्न नहुने बताउनु भएको छ। उहाँले प्रधानमन्त्री र राज्य सञ्चालनको सम्बन्धमा पीडा भएको भई राजनीतिमा विकल्प दिन चुनौती समेत भएको छ। अध्यक्ष नेपालले देशको स्वतन्त्रता र स्वाभिमानको रक्षा गर्न सबै गम्भीर हुनुपर्ने बताउनु भयो। उहाँले अर्थतन्त्रले आशा जगाउन नसकेको भन्दै समस्या समाधानका लागि राजनीतिक नेतृत्वले अपेक्षित रूपमा अग्रसरता लिन नसकेको बताउनु भयो। उहाँले देशको अर्थतन्त्रको मूल्याङ्कन गर्न विज्ञहरू सहितको बैठक राख्नुपर्ने बताउनु भएको छ। नेकपा एमालेका सांसद विष्णु पौडेलले सरकारले फागुन 1 गतेको जनयुद्ध दिवस मनाउने प्रस्तावलाई संसदमा ल्याएर पारित गर्न चुनौती दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा सांसद पौडेलले सरकारलाई यस्तो चुनौती दिनुभएको। उहाँले फागुन 1 गतेका दिनलाई जनयुद्ध दिवसको रूपमा बिदा दिई लोकतन्त्रको सबलीकरण नहुने बताउनु भएको छ। सांसद पौडेलले सरकारले प्रतिपक्षलाई दोष लगाएर शान्ति प्रक्रिया टुङ्ग्याउन नचाहेको आरोप लगाउनु भयो। उहाँले सरकारको काम कारबाहीका कारण संसदको भूमिका प्रभावकारी हुन नसकेको पनि बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले संक्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू टुङ्ग्याउन सबै राजनैतिक दलहरू मिल्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन शीर्ष तहमा एक किसिमको सकारात्मक छलफल भएको बताउनु भयो। उहाँले अन्तर्राष्ट्रिय समर्थन रहने उद्घोष भएकाले सरकार पक्ष प्रमुख प्रतिपक्ष सबै एकै ठाउँमा आएको बताउनु भयो। उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू पीडित मैत्री बनाई टुङ्ग्याउनु पर्ने बताउनु भयो। उहाँले सबै राजनीतिक दलहरूले सहकारी गरेर अगाडि बढे पीडितहरूलाई न्याय दिएर संक्रमणकालीन न्याय टुङ्ग्याउन सकिने बताउनु भएको छ। उहाँले सरकारले अर्थतन्त्र चलायमान बनाउन थप पहल गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले पुराना राजनीतिक दलहरू सबै भेटिकुन भन्ने व्यवस्था तयार गरिएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकलाई नेपाली कांग्रेसको तर्फबाट सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यो व्यवस्था र संविधान ल्याउने राजनीतिक दलहरू भेटिकुन भन्ने किसिमले प्रायोजित रूपमा आक्रमण भइरहेको बताउनु भयो। उहाँले यो संविधान र व्यवस्था असफल भई मुलुक खतरामा जाने दावी गर्नुभयो। उहाँले संविधान सफल बनाउन सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता ल्याउनु भयो। उहाँले संविधान सफल गर्नका लागि लोकतान्त्रिक मूल्य र मान्यताको परिधिमा बसेर सहमति र सहकार्यको विकास गर्नुपर्ने बताउनु भयो। उहाँले राजनीतिक दलहरू संविधानको सुरक्षाका लागि र व्यवस्थाको सुरक्षाका लागि एक ठाउँमा उभिन जरुरी रहेको जिकिर समेत गर्नु भएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीके राउतले देश टाइटानिक बोट जस्तै डुबिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले शीर्ष तहका नेताहरूले विदेशी इन्सुरेन्सको पैसा आउँछ भनेर देशलाई डुबाइरहेको उल्लेख गर्नुभयो। उहाँले प्रतिशोध सान्नका लागि सरकारबाट पक्राउ गर्ने कुरा राम्रो नभएको बताउनु भएको छ। उहाँले देशमा जनताका लागि लोकतन्त्र नभएको बताउनु भयो। उहाँले अँध्यारो कोठामा 3 जना नेताले गरेको निर्णयलाई सार्वभौम सत्ता सम्पन्न भन्न नसकिने बताउनु भएको छ। उहाँले चियापान समारोहमा बोलाएर नयाँलाई सक्ने भाषण दिनु ठूला दलको लाचारीपन भएको बताउनु भएको छ। अध्यक्ष राउतले संसद यसरी नै चलिरहे व्यवस्थामाथि प्रश्न गर्ने पर्याप्त आधार रहने बताउनु भएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सत्तारूढ दलहरूले नै संहिता खारेज गर्छन् कि भन्ने आशंका व्यक्त गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले अहिलेसम्म संघीय निजामती ऐन र प्रहरी समायोजन ऐन नल्याएको भन्दै सत्तारूढ दलहरूले नै संहिता खारेज गर्छन् कि जस्तो देखिएको बताउनु भयो। उहाँले प्रदेशलाई अधिकार कानुन र कार्य गर्ने आवश्यक जनशक्ति नदिँदा संघीय लोकतान्त्रिक गणतन्त्र कसरी टिक्छ भनेर प्रश्न समेत गर्नुभयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुने कुरामा गम्भीर प्रश्न रहेको बताउनु भयो। उहाँले चुरे क्षेत्रमा उत्खनन कार्यलाई प्रतिबन्ध लगाउनु पर्ने बताउनु भएको छ। उहाँले आगामी दिनमा लामो समयसम्म संसद अवरोध हुने र संसदमा विधेयक नल्याउने प्रवृत्तिको अन्त्य हुनुपर्ने पनि बताउनु भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका उपनेता बुद्धिमान तामाङले मुलुकमा अराजकता र अस्थिरताले हद नाघिसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले मुलुक अन्तर्राष्ट्रिय स्तरमा खेलाडीहरूको रणमैदान हुने त होइन भन्ने चिन्ता लागेको बताउनुभयो। उहाँले सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनतामा आघात पुगिरहेको बताउनुभयो। उहाँले राप्रपाले मुलुकमा सबै अटाउने एजेन्डा बोकेको उल्लेख गर्दै पूर्ण धार्मिक स्वतन्त्रता सहितको धर्म सापेक्ष पहिचान सहितको हिन्दू राष्ट्र र एकताको प्रतीकको रूपमा राज संस्था सहितको प्रजातन्त्रको पुनर्स्थापना र प्रदेश खारेजी सबैको सल्लाह र सहमति गर्न प्रस्ताव गर्नुभयो। उपनेता तामाङले सरकार आर्थिक गतिविधि चलायमान बनाउन लागि नपरेको आरोप लगाउनुभयो। उहाँले आर्थिक गतिविधि चलायमान बनाउन सरकारले राष्ट्रिय सहमति गर्ने प्रयास नगरेको उहाँको भनाइरहेको छ। नेकपा एमालेका सांसद विष्णुप्रसाद पौडेलले सरकारको काम कारबाहीका कारण संसदको भूमिका प्रभावकारी हुन नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पौडेलले सरकारले संसदको भूमिकालाई प्रभावकारी बनाउन नदिएको बताउनु भएको हो। उहाँले चालु अधिवेशनमा संसद प्रभावकारी हुन नसक्नुमा सरकारको दृष्टिकोण र गतिविधिहरू जिम्मेवार रहेको बताउनु भयो। उहाँले सरकारमा संसद प्रभावकारी हुने हो कि भन्ने भए देखिएको पनि बताउनु भएको छ। सांसद पौडेलले संसारभर संसद प्रतिपक्षको हो भन्ने मान्यता रहेको भन्दै प्रतिपक्षको आवाज सरकारले सुन्नुपर्ने बताउनु भयो। सरकारले प्रतिपक्षको आवाज नसुनेका कारण प्रतिपक्षले बेल घेर्नुपर्ने अवस्थासम्म आउन पुगेको उहाँले बताउनु भएको छ। सांसद पौडेलले संसदमा सांसदहरूले उठाएका जनसरोकारका विषय सम्बोधन गर्न सरकारले कुनै कदम नचालेको बताउनु भयो। उहाँले सरकारले सांसदहरूको आवाजको जवाफ दिन आवश्यकता समेत महसुस नगरेको बताउनु भएको छ। उहाँले सरकारले सांसदहरूको अपमान गरेको उल्लेख गर्नुभएको छ। सांसद पौडेलले फागुन 1 गतेका दिनलाई जनयुद्ध दिवसको रूपमा बिदा दिए लोकतन्त्रको सबलीकरण नहुने बताउनु भयो। उहाँले सरकारले फागुन 1 गते जनयुद्ध दिवस मनाउने प्रस्तावलाई संसदमा ल्याएर पारित गर्न चुनौती समेत दिनुभएको छ। उहाँले सरकार प्रतिपक्षलाई दोष लगाएर शान्ति प्रक्रिया टुङ्ग्याउन नचाहेको पनि आरोप लगाउनु भयो। उहाँले वर्तमान सरकारको नेतृत्वमा देश अगाडि बढ्न नसक्ने ठोकुवा गर्नुभयो। उहाँले वर्तमान सरकारको नेतृत्वमा सुशासन र समृद्धि हासिल हुन सक्दैन भन्ने छर्लङ्ग भएको उल्लेख गर्नुभएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले संसदलाई प्रभावकारी बनाउने दायित्व सरकारले पूरा गर्न नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले प्रधानमन्त्रीले संसदलाई प्रभावकारी बनाउन नसकेको बताउनु भयो। संसदलाई प्रभावकारी बनाउने त्यसलाई काम दिने सरकारको दायित्व हो र प्रधानमन्त्रीको दायित्व हो। सरकारले यो दायित्व पूरा गरेन उहाँको भनाइ छ। यस्तै उहाँले मुख्य विधेयकहरू समितिमा थन्किएर बसेको भन्दै त्यसलाई पारित गर्न भूमिका खेल्ने सरकार र सम्बन्धित मन्त्रीहरूले यसमा चासो नदेखाएको बताउनु भएको छ। उहाँले संसदमा प्रतिपक्षले बोल्ने विषय ल्याउने कुरामा कमजोरी भए आलोचना गर्न छुट भएको भन्दै कार्यान्वयन गर्ने स्थानमा सरकार भएको तर सरकारले कार्यान्वयन गर्ने काम पूरा गर्न नसकेको बताउनु भयो। सरकारले सुशासन दिन सक्यो कि सकेन, जनताले विश्वस्त बनाउन सक्यो कि सकेन भन्ने कुराको प्रमाण 5 महिनासम्म बजेटको कार्यान्वयन पनि गर्न नसक्दा पुष्टि भएको उहाँको भनाइरहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालको अर्थतन्त्र सकारात्मक बाटोतर्फ गइरहेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अर्थमन्त्री डाक्टर महतले अर्थतन्त्र सकारात्मक बाटोतर्फ गइरहेको बताउनु भयो। उहाँले अर्थतन्त्र धराशायी भयो भन्ने प्रचार सही नभएको उल्लेख गर्नुभयो। उहाँले अब ब्याज दर घट्ने बताउनु भयो। त्यस्तै जग्गाको कारोबार बढिरहेको, पर्यटक र रेमिटेन्स पनि बढिरहेको उहाँले बताउनु भयो। उहाँले मानिसहरूमा आत्मविश्वासको कमी भएका कारण खर्च गर्न हिचकिचाइरहेको परिस्थितिमा अब सो परिस्थितिको अन्त्य भएको बताउनु भएको छ। अर्थमन्त्री डाक्टर महतले नेपालमा लगानी गर्न विदेशी दाताहरू र मित्र राष्ट्रहरूको चाक बढिरहेको बताउनु भयो। त्यस्तै वैदेशिक सहयोगको परिस्थिति पनि सकारात्मक भएको उहाँको भनाइरहेको छ। यसैबीच नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री समेत रहनुभएका विष्णुप्रसाद पौडेलले वर्तमान अर्थतन्त्रको सङ्कट समाधान गर्न सर्वपक्षीय सम्मेलन आवश्यक रहेको पनि बताउनु भएको छ। प्रतिनिधि सभामा पार्टीका तर्फबाट धारणा राख्दै पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेलले यस्तो दावी गर्नुभयो। उहाँले अर्थतन्त्रमा परेको सङ्कट समाधान गर्नका लागि सत्ता पक्ष र विपक्ष, निजी क्षेत्र, अर्थविदहरू सबै पक्षको महासम्मेलन गर्नुपर्ने आवश्यकता देखिएको बताउनु भयो। उपाध्यक्ष पौडेलले अर्थतन्त्रमा देखिएको सरकार अर्थतन्त्रका समस्या समाधान गर्न पूर्ण रूपमा असफल भएको दावी गर्नुभयो। उहाँले सङ्कटमा रहेको मुलुकको अर्थतन्त्रलाई सबलीकरण गर्ने भन्दा पनि समस्याप्रति बेखबर देखिएको बताउनु भयो। उहाँले सरकारले अर्थतन्त्रमा देखिएका कुनै समस्याको समाधान गर्न नसक्ने उल्लेख गर्नुभयो। उहाँले अर्थतन्त्रमा चरम सङ्कटमा पुग्दा पनि प्रधानमन्त्री र अर्थमन्त्रीबाट परस्पर अभिव्यक्तिले अन्योलता सृजना गरेको उल्लेख गर्नुभयो। नेता पौडेलले सरकार अर्थतन्त्रमा देखिएको सङ्कटबारे बेखबर रहेको भन्दै सरकारले अर्थतन्त्रमा परेको सङ्कट समाधान गर्ने नभएर बुझ्ने सामर्थ्य समेत गुमाएको आरोप लगाउनुभयो। उहाँले सरकारले पुँजीगत खर्च गर्न र सम्पन्न भएका आयोजनाहरूको भुक्तानी दिन नसकेको अवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले दशैं अघि नै भुक्तानी दिन्छु भनेर अर्थमन्त्रीले सार्वजनिक कार्यक्रममा बोले पनि अहिलेसम्म भुक्तानी दिन नसकेको बताउनु भयो। उहाँले राजस्वले प्रशासनिक काम गर्न तलब खुवाउन नसक्ने, पेन्सन दिन नसक्ने अवस्थामा पुगेको उल्लेख गर्नुभयो। उहाँले सरकार मुद्रा विनियमतबाट सामान विनियमततर्फ जान लागेको आरोप लगाउनु भयो। उहाँले शेयर बजार दिन प्रतिदिन ओह्रालो लागे पनि त्यस विषयमा सरकार बेखबर भएको भन्दै अर्थतन्त्रका समस्या समाधान गर्न असफल भएको दावी गर्नुभयो।
सभामुख देवराज घिमिरेले राज्य सञ्चालनको कार्यालय थप व्यवस्थित र पारदर्शी बनाउन सबै गम्भीर हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठक समापन गर्नु अघि बोल्दै सभामुख घिमिरेले संसदलाई लोकतन्त्रलाई थप योगदान दिन सक्ने गरी अभ्यास गराउनु पर्ने बताउनु भएको छ। उहाँले राज्य सञ्चालनको कार्यालय थप व्यवस्थित र पारदर्शी बनाउन सबै गम्भीर हुनुपर्ने बताउनु भयो। उहाँले विगतको अनुभवहरूबाट आगामी दिन संसदीय गतिविधिहरूलाई प्रभावकारी बनाउँदै लैजानु पर्ने बताउनु भयो। उहाँले चालु अधिवेशनमा संसदीय काम कारबाहीले गति लिएको पनि बताउनु भएको छ। संघीय संसदको दुवै सदनको चालु अधिवेशन गए राति 12 बजेबाट अन्त्य भएको छ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले संसदलाई सबै एकताबद्ध भएर अझ प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै सांसद खतिवड़ाले संसद र संसदीय व्यवस्थाप्रति आकर्षण भएन भने संविधानप्रति आकर्षण कम हुने भन्दै यसलाई प्रभावकारी बनाउन सबै एक भएर लाग्नुपर्ने अवस्था आएको बताउनु भयो। त्यस्तै सांसद खतिवड़ाले नेपालको राजनैतिक स्थिरताका लागि समानुपातिक प्रतिनिधित्व आवश्यक भएको भन्दै तर समानुपातिकमा एकपटक भन्दा बढी आउन नपाउने पद्धतिको सुरुवात गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाले विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित विद्युतीय व्यापार विधेयक 2080 पारित गरेको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा विधेयक सर्वसम्मतिले पारित भएको। सभाको बिहिबारको बैठकमा उद्योग वाणिज्य तथा प्रतिमन्त्री रमेश रिजालले विधेयक प्रस्तुत गर्नुभएको थियो। उद्योग मन्त्री रिजालको प्रस्तावलाई सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। संघीय संसदको वर्षीय अधिवेशन अन्त्य भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा संघीय संसदका दुवै सदनको चालु अधिवेशन गए राति 12 बजेदेखि अन्त्य भएको घोषणा गर्नुभयो। एक विज्ञप्ति जारी गर्दै राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा चालु अधिवेशन अन्त्य हुने जानकारी दिनुभयो। गत वैशाख 24 गतेबाट सुरु भएको अधिवेशन बजेटसँग सम्बन्धित लगायतका अन्य केही विधेयकहरूलाई पारित गरेर अन्त्य भएको छ। सरकारले गत असोज मसान्तमै वर्षीय अधिवेशन अन्त्य गर्ने तयारी गरे पनि राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण र संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यतालिका भएपछि जारी राखिएको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सत्तामा पुग्दा राम्रो देख्ने सत्ता बाहिर बस्दा सातो पुत्लो जाने प्रवृत्तिप्रति तीखो व्यङ्ग्य गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा उहाँले अहिलेका शीर्ष दलहरूकै कारण प्राप्त उपलब्धिप्रति खतरा पैदा हुने चिन्ता व्यक्त गर्नुभयो। गणतन्त्र र लोकतन्त्रप्रति कोहीबाट खतरा छ भने हामीबाटै छ। उहाँले भन्नुभयो सत्तामा भएकाहरूले सबै राम्रो देख्ने, प्रतिपक्षमा पुग्ने बित्तिकै त्यसको सातो पुत्लो उड्छ। ल भन्नुहोस् त्यस्तो पनि हुन्छ। उहाँले थप्नुभयो प्रचण्डजी बालकोट जाने बित्तिकै त्यत्रो विवाद हुँदाखेरि दुवैजना चाहिँ कौसीमा बसेर हात हल्लाएको होइन, उहाँ फर्केर यता चाहिँ बुढा नीलकण्ठतिर आएपछि धुमधाम विरोध, त्यस्तो पनि हुन्छ। त्यस्तै उहाँले नेपालमा संघीयता जरुरी नरहेको दोहोर्याउनु भएको छ। उहाँले भन्नुभयो अब सल्लाह गरौँ, संघीय प्रणालीप्रति मेरो विरोध होइन, नेपालमा हुन्न भन्या हो नि। 22 करोड जनसङ्ख्या भएको ठाउँमा एउटै मन्त्रीमण्डल, 2 करोड 90 लाख जनसङ्ख्या भएको ठाउँमा चाहिँ तपाईँको 138 जना मन्त्रीहरू अनि सक्नुहुन्छ तपाईँहरू पैसाले। उहाँले राजनीतिलाई पैसा कमाउने भाँडो बनाएको भन्दै चर्को असन्तुष्टि पोख्नुभयो। जो भान्छे छ उसैले चप्काउँछ बजेट। हेर्नुहोस्, राजनीति गर्ने भनेको पैसा कमाउनु हो, आफ्नालाई बनाउन हो, आफू बन्न हो, उहाँको प्रश्न रहेको छ। दर्शक महानुभाव, चित्रबहादुर केसीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले नेपालीहरूलाई बाहिर देशमा बिक्री गर्ने काम बन्द गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले नेपालीहरू बाहिर जाने काम बन्द गर्नका लागि रोजगारी सृजना गर्नुपर्ने भन्दै त्यसका लागि राष्ट्रिय एजेन्डा बनाएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो नेपालीहरूलाई बिक्री गर्ने काम बन्द गर्नुपर्छ, त्यसका लागि रोजगारी सृजना गर्नुपर्छ। अहिले हामी किन पछाडि परेको भन्दा हाम्रो राष्ट्रिय एजेन्डा नभएर हो। जबसम्म हामीसँग राष्ट्रिय एजेन्डा हुँदैन तबसम्म जोसुकै प्रधानमन्त्री भए पनि मुलुक अगाडि बढ्न सक्दैन। उहाँले नयाँ दलहरूलाई स्वागत गर्दै उनीहरूलाई चुनौतीको रूपमा लिन नहुने बताउनु भएको छ। देशको 40 अर्ब पैसा बाहिर जाँदा भारतको सिमानामा कलेजहरू खोल्दा र विकास निर्माणका कामहरू अस्तव्यस्त हुँदा पनि कसैलाई मतलब नरहेको उहाँले उल्लेख गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रधानमन्त्री भएकाहरूसँग विकासको खाका नभएपछि देश असफल हुने टिप्पणी गर्नुभएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा उहाँले प्रधानमन्त्री भएका व्यक्तिहरूले आफ्नो जिल्लामा एउटा पुल बनाउने बाहेक अरू कुनै उदाहरण दिन सक्ने अवस्था नरहेको भन्दै प्रधानमन्त्री भएकाहरूसँग विकासको खाका नभएपछि देश असफल हुने तर्क गर्नुभयो। प्रधानमन्त्री भएकाहरूसँग विकासको खाका नभएपछि देश विफल हुन्छ। कम्युनिस्ट दाबी गर्नेहरू पुँजीवादी सरकारमा गएर मजदुर र किसान विरुद्ध र विदेशी पुँजीको दलाल भएर काम गरेपछि देश असफल हुन्छ उहाँले भन्नुभएको छ। उहाँले भन्नुभयो प्रधानमन्त्री भएकाहरूले आफ्नो जिल्लामा एउटा पुल बनाउने बाहेक अरू कुनै उदाहरण दिन नसकेपछि देश विफल हुन्छ। त्यस्तै उहाँले देशमा मनोमानी चलेको भन्दै उहाँले शक्तिमा हुनेले जे गरे पनि हुन्छ भन्ने मानसिकता विवाहको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो मालिकहरूले दासलाई मारे मुद्दा चल्दैन थियो, आज देशमा त्यही भएको छ उहाँको भनाइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाली सदन करदाताको पैसा सक्ने थलो मात्र बन्द गएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले दोस्रो अधिवेशनमा सांसदहरूले उत्तीर्ण अङ्क समेत नपाएको भन्दै यसरी नै अधिवेशनहरू सकिन्छ भने त्यो करदाताको पैसा सकाउने र विभिन्न सेटिङहरू गर्ने थलो मात्रै हुँदैछ कि भन्ने एउटा डर रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो हाम्रो राजनीतिक यात्रामा हाम्रो दोस्रो अधिवेशन मात्रै हो यो। यसमा कस्तो कामहरू भयो भन्दा हामीले पास मार्क पनि पाएनौँ, जुन 40% पाउनु पर्ने थियो त्यो पनि पाएनौँ। यसरी नै अधिवेशनहरू सकिन्छ भने त्यो करदाताको पैसा सकाउने र यहाँ आएर वक्तित्व कला प्रतियोगिता गर्ने र अर्को विभिन्न सेटिङहरू गर्ने थलो मात्रै हुँदैछ कि भन्ने एउटा डर छ उहाँको भनाइ छ। उहाँले दुईवटा अधिवेशनमा 275 जनामा 75 जना लोभ लाग्दा सांसदहरू रहेको महसुस गरेको बताउनु भयो। उहाँले भन्नुभयो मैले यो दुईवटा अधिवेशनमा के महसुस गरेँ भने 275 जनामा 75 जना लोभ लाग्दा सांसदहरू हुनुहुन्छ, 25 जना प्रयासरत छन्, अरू जुन बाँकी हुनुहुन्छ उहाँहरू उपस्थितिका लागि मात्रै उपस्थित हुनुहुन्छ र पदमा बस्नका लागि मात्रै बस्नुहुन्छ। उहाँले अब सांसदहरूलाई पनि गृह कार्य दिनुपर्ने भन्दै जनताको जनप्रतिनिधित्व गर्नका लागि कतिको क्षमता छ भनेर एउटा जिम्मेवारी दिन आवश्यक रहेको बताउनु भएको छ। नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारले सबै राजनैतिक दलहरूले शान्ति प्रक्रियालाई साझा एजेन्डाका रूपमा लिन जरुरी रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै सहमहामन्त्री परियारले शान्ति प्रक्रियालाई छिटोभन्दा छिटो निष्कर्षमा पुर्याउनु पर्ने भन्दै यसलाई सबै पार्टीले आफ्नो साझा एजेन्डा बनाउनु पर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो सबै राजनैतिक दलहरूले शान्ति प्रक्रियालाई साझा एजेन्डाको रूपमा लिन जरुरी छ। त्यसो गर्ने हो भने यो जित भनेको सत्ता पक्षको पनि हो, प्रतिपक्षको पनि हो, नेपाली कांग्रेसको पनि हो, माओवादीको पनि हो। त्यसकारणले गर्दा शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरा छिटो पूरा गर्नुपर्छ उहाँको भनाइ रहेको छ। सहमहामन्त्री परियारले शान्ति प्रक्रियाको विषयमा प्रमुख प्रतिपक्षी दलभन्दा बढी नेपाली कांग्रेस अत्यन्तै संवेदनशील रहेको भन्दै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन नेपाली कांग्रेस गम्भीर रहेको बताउनु भएको छ। त्यस्तै उहाँले समझदारी हुन नसकेका विषयमा राजनीतिक दलहरूका शीर्ष नेताहरूसँग बसेर अन्तिम रूप दिन बाँकी रहेको भन्दै तत्कालका लागि यसमा छलफल अगाडि नबढाएको उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले चितवनमा फूलको बजारको व्यवस्था नगरी प्रधानमन्त्री कार्यालय अगाडि फूल ल्याएर राख्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले विदेशबाट आयात हुने प्लास्टिकका फूलहरू नियन्त्रण गरेर नेपालमा उत्पादित फूलहरूको प्रवर्धन गर्नुपर्ने भन्दै त्यस्तो नभए प्रधानमन्त्री कार्यालय अगाडि जाने बताउनु भयो। उहाँले भन्नुभयो तिहार आउँदैछ, बजारमा फूलको माग छ, विदेशबाट आयात हुने प्लास्टिकका फूलहरू नियन्त्रण गर्ने र हामीले उत्पादन गरेको फूलहरूलाई प्रवर्धन गर्ने हो भने अरू किसानको जस्तो अवस्था हुँदैन। बिरामीलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, चितवनमा फूलको बजारको व्यवस्था होस्, यदि भएन भने प्रधानमन्त्री कार्यालय अगाडि नै चितवनका किसानहरूले उत्पादन गरेको फूल प्रधानमन्त्री कार्यालय अगाडि राख्नेछौँ उहाँको भनाइ छ। उहाँले करिब 60 बिघा जमिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको अगुवाईमा चितवनका किसानहरूले फूल उत्पादन गरेको पनि जानकारी दिनुभयो। त्यस्तै उहाँले यो सरकार किसान मारा सरकार भएको भन्दै किसानका मुद्दा जतिपटक उठाए पनि समस्या जस्ताको त्यस्तै रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो यो सरकार किसान मारा सरकार हो, किसानका मुद्दा यो 11 महिना यो सदनमा कतिपटक उठाए तर समस्या जस्ताको त्यस्तै छ। माछा किसान, तरकारी किसान, फलफुल किसान, दुधको कारोबार र किसान सबैको हालत उस्तै छ उहाँको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय उपाध्यक्ष रविन्द्र मिश्रले देश किराना पसल जस्तो भएको बताउनु भएको छ। पार्टी प्रशिक्षणका लागि उदयपुर पुग्नुभएका उपाध्यक्ष मिश्रले पार्टी कार्यालयमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा वर्तमान सरकारको काम बिहान उठ्ने, पसल खोल्ने, दिनभर व्यापार गर्ने, बेलुका बन्द गरी घरमा गएर सुत्ने भन्दा बाहेक केही काम हुन नसकेको भन्दै यसरी सरकार नचल्ने बताउनु भयो। अहिले जनताका जनजीविकाका सवाल जस्ताको त्यस्तै रहेको, संस्थागत भ्रष्टाचारमा औलाएको तर यस विषयमा सरकार मौन रहेको जिकिर गर्नुभयो। उपाध्यक्ष मिश्रले बालुवाटा, जग्गा, सुनकाण्ड लगायतका थुप्रै प्रकरणहरूमा सरकारले नाङ्लो ठोकेर हात्ती तर्साउने प्रयास मात्र गरेको दाबी गर्नु भएको छ। नेता मिश्रले देश सामाजिक रूपमा, आर्थिक रूपमा र राजनीतिक रूपमा भड्कालोतिर गइराखेकाले देशलाई माया गर्ने सम्पूर्ण नेपालीले गम्भीर भएर सोच्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। उपाध्यक्ष मिश्रले देशभित्रका 50% सटर बन्द रहेको, खराब कर्जाको अवस्था झन् भयावह रहेको भन्दै जुन आर्थिक रूपमा राम्रो कुरा नभएको दाबी गर्नु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारका 3वटै तहलाई 22 बुँदे सुझाव दिएको छ। आयोगले नीतिगत भ्रष्टाचार मौलाउन थालेपछि 3 तहका सरकारलाई सचेत गराउँदै 22 बुँदे सुझाव दिएको। मुलुकको सीमित स्रोत साधनको अधिकतम परिचालन गरी उच्च नतिजा हासिल गर्न योजना, छनौट, प्राथमिकीकरण र वर्गीकरण र बजेट तर्जुमाको कार्य वस्तुनिष्ठ, वैज्ञानिक र यथार्थपरक बनाउन तथा बजेट कार्यान्वयनको क्रममा गरिने सार्वजनिक खरिदको कार्य पारदर्शी, प्रतिस्पर्धी र गुणस्तरीय बनाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 28 को उपदफा 1 को ख
अनुसार संघीय सरकार, प्रदेश सरकार, स्थानीय तहलाई 22 बुँदे सुझाव दिएको, जसमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, राष्ट्रिय योजना आयोग, 7वटै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आर्थिक मामिला तथा योजना मन्त्रालय र प्रदेश नीति तथा योजना आयोग र 753वटै स्थानीय तहलाई कार्यान्वयनका लागि सुझाव दिइएको आयोगका सहसचिव एवं प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। नेपाली सेनाको जङ्गीय दलले भावी प्रधान सेनापतिका रूपमा अगाडि सार्न खोजेका उपरथी ताराध्वज पाण्डेको मार्क रजिस्टर नै केयरमेट गरेको फेला परेको छ। परीक्षा नियन्त्रण कार्यालयको ढड्डामा केयरमेट गरेर पाण्डेको जन्ममिति झण्डै 2 वर्ष घटाएको फेला परेको छ। परीक्षा नियन्त्रण कार्यालय स्रोतबाट उपलब्ध गराइएको जन्ममितिको मार्क रजिस्टरमा सुरुमा उहाँको जन्ममिति 2021 माघ 12 उल्लेख छ, तर पछि त्यसलाई केरेर 2023 मक्सिर 23 बनाउँदै उमेर घटाइएको छ। उहाँको जन्ममिति सच्चाइको बेहोरा मार्क रजिस्टरको माथिल्लो भागमा पनि उल्लेख गरिएको छ। जबकि जन्ममिति कैफियत भए प्रवेशिका परीक्षा दिएको 6 महिनाभित्र सच्याइ सक्नुपर्ने प्रावधान, उमेर, नाम र जात सच्याउने नियमहरू 2017 मा थियो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले भन्नुभयो, नियमावली अनुसार जन्ममिति सच्याउनलाई 6 महिनाभित्र दरखास्त दिनुपर्ने व्यवस्था थियो। 2080 सालमा भएको तेस्रो संशोधनपछि अहिले बल्ल यसलाई बढाएर 5 वर्ष पुर्याइएको छ। उहाँको भनाइ छ यो प्रावधान पनि 2080 सालपछि परीक्षा दिएका विद्यार्थीहरूको हकमा लागू हुने हो। बोर्डका अध्यक्ष शर्माले थप्नुभयो, जन्ममिति लगायतको विवरण सच्याउन पनि प्रमुख जिल्ला अधिकारीलाई दरखास्त दिएर त्यहाँबाट प्रमाण हेरेर पठाएपछि मात्र विवरण सच्याउने व्यवस्था छ। जन्ममिति सच्याउने बारे नियमावलीको नियम 3 उपनियम 2 मा प्रमुख जिल्ला अधिकारीले सम्बन्धित विद्यार्थीसँग भएको प्रमाणसँगै आवश्यकता अनुसार साँचे सहर जमिन समेत बुझेर फैसला गर्ने भनिएको थियो। त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रेसन कार्डमा पनि उपरथी पाण्डेको जन्ममिति 2021 माघ 12 उल्लेख रहेको देखिन्छ। 2076 साउन 22 मा परीक्षा नियन्त्रण कार्यालय बल्खुले दिएको रजिस्ट्रेसन कार्डको सक्कल प्रतिको प्रतिलिपिमा उहाँको जन्ममिति 2021 माघ 12 रहेको उल्लेख छ। भक्तपुर स्थित सुपिङ बहुमुखी क्याम्पस प्रवीणता तहको सेसन 2039-41 को दर्ता किताबमा पनि पाण्डेको जन्ममिति 2021 माघ 12 देखिन्छ। त्यसबेला उहाँको ठेगाना काठमाडौँ 4 महाराजगञ्ज उल्लेख छ। यद्यपि पाण्डेले 2043 वैशाख 26 मा आफ्नो चारित्रिक प्रमाणपत्रमा ठेगाना फरक पर्न गएको भन्दै नागरिकता अनुसार स्थायी ठेगाना सच्याइदिन भन्दै निवेदन दिएको देखिन्छ। त्यसबेला चारित्रिक प्रमाणपत्र साथै अफिसको रेकर्ड नागरिकताको प्रमाणपत्र अनुसार मिलाइदिने भन्दै तोक आदेश भएको देखिन्छ। परीक्षा नियन्त्रण कार्यालयमा रहेको प्रवेशिका परीक्षा सम्बन्धी विवरणमा उहाँको ठेगाना 37-1 तनहुँ उल्लेख छ। 83-85-2 V सिम्बल नम्बर हुनुभएका पाण्डेले द्वितीय श्रेणीमा प्रवेशिका परीक्षा उत्तीर्ण गरेको देखिन्छ। त्यसअनुसार पाण्डेको जन्ममिति 2021 माघ 12 कायम हुँदा उहाँले 1 वर्ष 9 महिना अघि 2078 माघ 12 मै अवकाश पाउनु पर्ने थियो, किनकि उपरथीको अवकाश उमेर हद 57 वर्ष छ। सैनिक अधिकृतहरूका अनुसार 1.5 वर्ष अघि अवकाश दिने कुरा पनि सेफ ल्यान्डिङ गराउने विषय मात्र हो। 2021 माघ 12 जन्ममिति कायम हुँदा उहाँले 2043 सालमा अधिकृत क्याडेटमै भर्ना हुन पाउनुहुन्थेन, एक सैनिक अधिकृतले भनेका छन्, किनकि सेनामा अधिकृतमा भर्ना हुन 18 देखि 21 वर्षको समय सीमा छ। त्यस्तै विवादमा मुछिएपछि नेपाल प्रहरीमा महानिरीक्षक बन्ने प्रतिस्पर्धामा रहनुभएका अशोक सिंहले प्रहरी नायब महानिरीक्षक DIG-बाटै 2079 फागुन 10 मा राजीनामा दिनुभएको थियो। 2043 सालमा भर्ना हुने समय हुने भएपछि उपरथी पाण्डेले त्यसबेलै जन्ममिति कृत्य गरेर जागिर खाएको हुन सक्ने अधिकृतहरू आशंका गर्छन्। त्यसमाथि छानबिन गर्न भन्दै प्रधान सेनापतिको कार्यालय, संसदको राज्य व्यवस्था तथा सुशासन समिति, रक्षा र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा समेत उजुरी परेको छ। उजुरीमा उपरथी पाण्डेले जन्ममिति कृत्य गरेर जागिर खाएको भन्दै नागरिकता र शैक्षिक प्रमाणपत्रमा भएको फरक जन्ममितिको छानबिन गर्न माग गरिएको छ। सैनिक अधिकृतहरूका अनुसार सेनामा विगतमा यस्तो विवाद हुँदा जुन मितिले पहिले अवकाशमा जान्छन् त्यो कायम गरेर अवकाशमा पठाउने गरिएको थियो। गौरव शमशेर राणा, राजेन्द्र छेत्री, पूर्णचन्द्र थापा सेना प्रमुख भएका बेलामा तत्कालीन उपरथी जगदीश चन्द्र पोखरेल, देवकुमार सुवेदी, दीपक भारती, तत्कालीन सहायक रथी प्रदीप अधिकारी, रविन्द्र दास श्रेष्ठ, ज्ञानेन्द्र राय माझी सहित अन्य कर्णेलहरूलाई यही अनुसार अवकाश दिइएको थियो। स्रोतका अनुसार उपरथी पाण्डेको जन्ममितिका विषयमा पूर्णचन्द्र थापा प्रधान सेनापति भएका बेला पनि प्रश्न उठेको थियो। थापाले जन्ममिति विवादमा परेका थुप्रै जर्नलहरूमाथि छानबिन गरेर कैफियत देखिएकाहरूलाई अवकाशमा पठाउनु भएको थियो, तर उहाँले छानबिनमा त्यसबेला आफू निकटहरू भने जोगाएको देखिएको एक सैनिक अधिकृतले दाबी गर्नुभयो। राजेन्द्र छेत्री सेना प्रमुख हुँदा पनि तनहुँका भएकाले उहाँलाई सहज भयो। पूर्णचन्द्र थापाको पालामा पनि लमजुङ र तनहुँको विज्ञ नाता लाग्यो। ती अधिकृतले भनेका छन्, तत्कालीन प्रधान सेनापति थापा निकट जर्नल पवन बहादुर पाण्डे लगायतसँग निकट भएका कारण पनि पाण्डे झरसाप छानबिनबाट जोगिएका थिए। जङ्गी अड्डाका उच्च सैनिक अधिकृतहरूका अनुसार तत्कालीन सेना प्रमुख थापा पाण्डेको जन्ममितिमा भएको कैफियतबारे जानकार हुनुहुन्थ्यो, तर निकटस्थहरूको जोडबलमा पछि चिफ हुने बेला जेसुकै होस भन्दै उपरथीमा बढुवा गरिएको अधिकृतहरू बताउँछन्। क्षेत्रीय थापापछि अहिलेका प्रधान सेनापति प्रभुराम शर्मा उहाँका लागि दाइने भनेपछि पाण्डेलाई रथी बढुवामा सिफारिस गर्न जङ्गी अड्डाले असो 29 मा सूचना जारी गरेको छ। राजनैतिक दबावमा माओवादी पूर्व लडाकु एम बहादुर अधिकारीको सहायक रथीमा पदावधि थप गरेर
सैनिक प्रणाली विपरीत काम गरेको भन्दै आलोचना भइरहेका बेला सेनापति शर्माले सुटुक पाण्डेलाई रथी बढुवाका लागि सिफारिस गर्ने सूचना प्रकाशित गर्नुभयो। एक उच्च सैनिक अधिकृतका अनुसार अधिकारीलाई परिस्थिति सहज भए प्रधान सेनापतिसम्म बनाउने योजना अनुरूप म्याद थप गरिएको भन्दै आलोचना भइरहेका बेला सेनापति शर्माले त्यसलाई रोक्न 2 साता अगावै बढुवा सिफारिसको सूचना प्रकाशित गर्नुभयो। यसबाट एकैपटक 2वटा लाभ सैनिक नेतृत्वलाई हुँदै थियो। पहिले विवादास्पद उपरथिला गुपचुप सिफारिस पनि हुने भयो, पूर्व लडाकु अधिकारीको विवाद पनि मत्थर हुने भयो। एक पूर्व उच्च सैनिक अधिकृतले भनेका छन्। सैनिक प्रवक्ता सहायक रथी कृष्णप्रसाद भण्डारीले पनि उपरथीसम्म आउँदा पाण्डेको जन्ममितिको विषयमा पटक पटक निर्केल भइसकेको दावी गर्नुभएको छ। हरेक तहको बढुवामा सैनिक सचिव विभागबाट कागजातको सक्कल प्रमाणपत्र जाँचपछि मात्र बढुवाको निर्णय हुन्छ। त्यो सबै जाँचेरै उहाँ यो दर्जासम्म आइपुग्नु भएको हो भण्डारीले भन्नुभयो। त्यसमाथि यो विषय पहिले सम्बन्धित शिक्षण संस्थाबाट यकिन गरिसकेको कुरा हो, अहिले आएर निस्किएको कुरा होइन उहाँको भनाइरहेको छ। यसैबीच सैनिक सेवा नियमावली 2069 मा भएको व्यवस्था अनुसार जङ्गी अड्डाले सूचना गरेको 7 दिनपछि त्यस सम्बन्धी फाइल रक्षा मन्त्रालय हुँदै निर्णयका लागि मन्त्री परिषद पठाउनु पर्ने हो। तर 10 विधा अनि लगत्तै भएको प्रधान सेनापति प्रभुराम शर्माको चीन भ्रमणका कारण जङ्गी अड्डाबाट फाइल अगाडि बढेको थिएन। बेजिङमा भएको जिङस्तान फोरमको उद्घाटन समारोहमा सहभागी हुँदै चिनिया जनमुक्ति सेनाका चिफ अफ स्टाफ जनरल लिउ झेनली लगायतसँग भेटवार्ता लगायतका कार्यक्रम सकेर प्रधान सेनापति शर्मा बिहिबार काठमाडौँ आउँदै हुनुहुन्छ। उहाँ आएपछि पाण्डेको बढुवा सिफारिस सम्बन्धी फाइल अगाडि बढ्ने जङ्गी अड्डा स्रोतले जनाएको छ। काठमाडौँको गोङ्गबु स्थित नेसनल डायलिसिस सेन्टरले सेवा बन्द गरेपछि मृगौलाका बिरामी अलपत्र परेका छन्। बुधबारदेखि डायलिसिस सेवा बन्द भएपछि बिरामीहरूले सेन्टरमा धरना दिएका छन्। वर्षौंदेखि विद्युत महसुल नतिरेपछि नेपाल विद्युत प्राधिकरणले पनि लाइन काटिदिएको धरनामा भेटिएका एक बिरामीले बताएका छन्। अहिले सेन्टरमा कुनै स्वास्थ्य कर्मी छैनन्। डायलिसिस सेन्टरका प्रमुख कृष्ण महर्जन सम्पर्कविहीन रहेको जनाइएको छ। 3वटा मेसिन रहेको यो सेन्टरबाट 26 जना बिरामीले नियमित डायलिसिस सेवा गराउँदै आएका थिए। सेन्टरले सेवा बन्द गरेपछि ती बिरामी अब कहाँबाट डायलिसिस गराउने भन्नेमा अन्यलमा परेको जनाइएको छ। डायलिसिस गर्न नसकेका कारण सेन्टरमा नियमित डायलिसिस गराइरहनु भएका 45 वर्षीय लालकुमार राईको बिहिबार बिहान मृत्यु भएको गुरुङले बताउनु भयो। उहाँको आइतबार बिहान डायलिसिस भएको रहेछ। त्यसपछि उहाँले अन्त डायलिसिस सेवा लिन सक्नु भएन। हिजो दिउँसो हामीसँगै हुनुहुन्थ्यो, शरीर पुरै सुन्निएको थियो, बिहान मृत्यु भएछ उहाँको भनाइ छ। अन्य बिरामीमा स्वास्थ्य समस्या देखिन सुरु भइसकेको बताइएको छ। उनीहरू सेन्टरका कर्मचारी कहिले आउलान् र डायलिसिस गराउन पाइएला भनेर बाटो हेरेर बसेको जनाइएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले वन तथा वातावरण मन्त्रालयले सर्वोच्च अदालतको अवहेलना गरेको बताएको छ। मन्त्रालयका कारण दर्जनौं आयोजना बन्धक बनेको समेत लगानीकर्ताको आरोप छ। संरक्षित क्षेत्रभित्र भौतिक पूर्वाधार निर्माण एवं सञ्चालन सम्बन्धी कार्यनीति 2065 को संशोधनमा परेको रिटको फैसलामा भए गरेका काम कारबाही नरोक्न र आगामी दिनमा कार्यविधि नियमावली निर्देशिका बनाउँदा भए गरेको लगानीको सुरक्षा हुने गरी बनाउन आदेश जारी भए पनि मन्त्रालयले उक्त आदेश पालना नगरी अदालतको अवहेलना गरेको को भनाइ छ। नेपाल भौगोलिक रूपमा तराई पहाड र हिमाली क्षेत्रमा विभाजित भएकाले हिमालबाट उदाएका नदी नालाहरू पहाड हुँदै तराईसम्म पुग्दा पहाडी तथा हिमाली क्षेत्रमा जलविद्युत उत्पादन गरेर तराईमा सिंचाइका लागि पानीको प्रयोग गर्न सके मात्र देश छिटो समृद्ध हुने इपानले बताएको छ। जलविद्युतको उत्पादनको सम्भावना रहेको हिमाली तथा पहाडी क्षेत्रमा अधिकांश क्षेत्र राष्ट्रिय निकुञ्ज शिकार आरक्षण संरक्षण क्षेत्र लगायतका नाममा राख्दा जलविद्युत आयोजनाको विकासका नीतिगत असहजता भई नेपाल सरकारले संरक्षित क्षेत्रभित्र भौतिक पूर्वाधार निर्माण एवं सञ्चालन सम्बन्धी कार्यनीति 2065 जारी गरेको इपानको विज्ञप्तिमा भनिएको छ। उक्त कार्यनीतिलाई समय सापेक्ष विकास तथा वातावरण मैत्री बनाउन आवश्यक ठानी मन्त्री परिषदबाट 2078 जेठ 14 गते संशोधन गरिएको र मन्त्री परिषदको उक्त संशोधनप्रति विमति राख्दै सर्वोच्च अदालतमा रिट पर्दा अदालतको रिटको अन्तिम टुङ्गो नलागेसम्म संशोधित व्यवस्था कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको जनाइएको छ। 2080 जेठ 32 गतेको पूर्ण फैसलामा भए गरेका आयोजनाको काम रोक्न नपर्ने र आगामी दिनमा पनि त्यस्तो लगानीको सुरक्षा हुने गरी मात्रै कार्यनीति बनाउन निर्देशन दिएको जनाइएको छ। देशभरका सबै सरकारी कार्यालय हिजोदेखि नै दिउँसो 4 बजेसम्म मात्र खुलिरहेका छन्। सरकारी राजपत्रमा प्रकाशित गरेको सूचना अनुसार कार्तिकको 16 गतेदेखि माघको 15 गतेसम्म सबै सरकारी कार्यालय बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म मात्र खुल्नेछन्। यो अवधिमा शुक्रबारको दिन भने दिउँसो 3 बजे नै कार्यालय बन्द हुने गृह मन्त्रालयले जनाएको छ। जाडो समयमा दिन छोटो हुने भएकाले हरेक वर्ष 3 महिना कार्यालय समय 1 घण्टा घटाउने गरिएको छ। गृह मन्त्रालयका अनुसार सरकारी कार्यालयहरू वैशाख 1 गतेदेखि कार्तिक 15 गतेसम्म र माघ 16 गतेदेखि नै चैत मसान्तसम्म भने बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म सञ्चालन हुने जनाइएको छ।
सरकारले यस वर्षको राष्ट्रिय भिटामिन ए कार्यक्रम कार्तिकको 17 र 18 गते सञ्चालन गर्ने भएको छ। सरकारले प्रत्येक वर्ष पहिलो चरण कार्तिकको 2 र 3 तथा दोस्रो चरण वैशाख 6 र 7 गते गरी दुई पटक सो कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। तर यस वर्ष दशैं परेका कारणले पहिलो चरणको कार्यक्रम कार्तिकको 17 र 18 गते तय गरिएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। महाशाखाका प्रमुख डाक्टर विवेक कर्णलालका अनुसार 2 दिने अभियानमा 6 देखि 59 महिनाका करिब 32 लाख बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। यसै गरी 1 देखि 5 वर्षसम्मका 29 लाखभन्दा बढी बालबालिकालाई जुकाको औषधि खुवाइनेछ। आफ्नो घर नजिकको खोप केन्द्रमा लगेर बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउन सकिन्छ। बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि सरकारले 2050 सालदेखि राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्दै आएको छ। जुकाको औषधि भने 2056 सालबाट खुवाउन थालिएको हो। यो कार्यक्रममा देशभरका 52,000 स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्य कर्मीलाई परिचालन गरिने डाक्टर लालले बताउनुभयो। स्वास्थ्य मन्त्रालयले भिटामिन ए कार्यक्रम सफल बनाउन 7वटै प्रदेश सरकार अन्तर्गतका सामाजिक विकास मन्त्रालय र स्थानीय तहलाई परिपत्र गरेको जनाइएको छ। आज र भोलि पहाडी क्षेत्रका 1-2 ठाउँमा हल्का वर्षाको सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। आज र भोलि दिउँसोपछि पहाडी क्षेत्रका 1-2 ठाउँमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। वर्षाको सम्भावना रहेकाले धान नकाट्न र काटेको भए भित्रै हाल्न उहाँले सुझाव दिनुभएको छ। अहिले पहाडी क्षेत्रका किसान धान काट्न र भित्र्याउन व्यस्त छन्। पहाडी क्षेत्रका कतिपय ठाउँमा धान काटेकै दिन चुटेर भित्र्याइन्छ भने केही ठाउँमा सुकाएर 3 दिनपछि मात्र चुट्ने गरिन्छ। आज र भोलि हल्का वर्षाको सम्भावना रहेकाले काटेको धानमा असर गर्न सक्ने भन्दै मौसमविदहरूले धान नकाट्न सुझाव दिएको जनाइएको छ। विराटनगरको पशुपति ज्वेलर्सबाट सुन र चाँदीका गरगहना बरामद भएको छ। प्रदेश प्रहरी कार्यालय र आन्तरिक राजस्व कार्यालयले छापा मार्दा भन्सार चलेको अवैध गरगहना र सुन चाँदीका सामग्री बरामद गरेको हो। ज्वेलर्समा छापा हान्न पुगेका एक अधिकृतका अनुसार चाँदीबाट बनेका पाउजु, ब्रासलेट, औँठी, दियो, लोहोटा, मूर्ति, टीका, दानी लगायतका सामग्री एवं गरगहना बरामद भएको जनाइएको छ। विराटनगर महानगरपालिका 11 पिचरामा रहेको सो पसलमा भारतबाट भन्सार छले ल्याइएको सुन चाँदीका गहना एवं सामग्री बिक्री गरेको गोप्य सूचना आएकाले ज्वेलर्समा छापा हानिएको प्रहरीले जनाएको छ। बरामद भएका सामग्री एवं गरगहना अन्दाजी 15 देखि 20 किलो बराबरको हुन सक्ने अनुमान गरिए पनि परिणाम यकिन भइसकेको छैन। बट्टा सहितको सामग्रीले 5वटा बोरा भरिएको र तौल लिएपछि परिणाम यकिन हुने प्रहरीले जनाएको छ। प्रहरी कार्यालयका अनुसार चाँदी तथा सुनबाट बनेका सामग्रीको बिल देखाउन नसकेपछि ज्वेलर्सका सञ्चालक विश्वजित जानालाई पनि पक्राउ गरिएको छ। जानाले भारतबाट भन्सार चली गरेर तयारी गहना नेपाल ल्याउँदै आफ्नो ज्वेलर्समा राख्ने र विराटनगर, इनरुवा, धरान, इटहरी, विराटचोक, उर्लाबारी, दमक, बिर्तामोड लगायतका पूर्वका विभिन्न शहरमा सप्लाई गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलासा भएको छ। स्रोतका अनुसार उहाँको ज्वेलर्सबाट सबभन्दा बढी सुन चाँदीका तयारी मालवस्तु विराटनगरका विभिन्न सुन पसलमा पुग्ने गरेको जनाइएको छ। हिमाली जिल्ला मनाङ घुम्नका लागि अहिलेको मौसम अनुकूल मानिन्छ। भ्रमणको अनुकूल वातावरण हुनासाथ पर्यटकको आगमन वृद्धि हुन थालेको छ। यस वर्षको वैशाखदेखि असोज मसान्तसम्म कुल 9,752 बाह्य पर्यटक भित्रिएकोमा जिल्लास्थित अन्नपूर्ण क्षेत्र संरक्षण आयोजना कार्यालय इलाका कार्यालय एक्यापले जनाएको छ। त्यहाँ पुग्ने पर्यटकले अन्नपूर्ण पदमार्ग र नार्पा भूमि स्थित लार्के पास दुवै क्षेत्रको भ्रमण गर्ने गरेको एक्यापका प्रमुख डकबहादुर भुजेलले बताउनुभयो। उहाँका अनुसार आन्तरिक तथा बाह्य पर्यटक गरी 228 पर्यटकले अन्नपूर्ण पदमार्गको भ्रमण गरेका छन् भने 528 पर्यटकले नार्पा भूमि स्थित लार्के पास गरेका छन्। यस क्षेत्रबाट गोर्खाको चुङ्ग नुबुरी हुँदै पर्यटक गन्तव्यतर्फ निस्कने बताइएको छ। असोज मसान्तसम्ममा मात्रै 4,357 बाह्य पर्यटक भित्रिएका छन्। भुजेलका अनुसार वैशाखमा 3,266, जेठमा 6,161, असारमा 259, साउनमा 296, भदौमा 913 बाह्य पर्यटक भित्रिएको तथ्याङ्कमा उल्लेख गरिएको छ। गत वर्षको साउनदेखि मक्सिरसम्ममा 1,072 पर्यटक भित्रिएको उहाँले जानकारी दिनुभयो। गत वर्षको तुलनामा यस वर्ष उल्लेख्य रूपमा पर्यटक वृद्धि भएको प्रमुख भुजेलले बताउनु भएको छ। यहाँको मुख्य आय स्रोत नै पर्यटन क्षेत्र हो। पर्यटकको आगमन बिना यहाँको राजस्व समेत उठ्न मुस्किल छ। यसले नै यहाँका स्थानीयवासीलाई यहीँ बस्ने वातावरण बनाएको छ। उहाँले भन्नुभयो यहाँका स्थानीयवासी होटल तथा पर्यटन व्यवसायसँगै कृषि क्षेत्रमा आबद्ध रहेको जनाइएको छ।
नेपालले विश्व बैंकबाट 13 अर्ब रुपैयाँ भन्दा धेरै ऋण लिनका लागि सम्झौतामा हस्ताक्षर गरेको छ। अर्थ मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्कर र विश्व बैंकका देशीय निर्देशक फारिस अदाद जेरभोसले 100 मिलियन अमेरिकी डलर अर्थात् 13 अर्ब 26 करोड रुपैयाँको सहुलियतपूर्ण ऋण सहायताका लागि हस्ताक्षर गर्नुभएको छ। यो सम्झौता डिजिटल रूपमा हस्ताक्षर भएको छ। नेपाल र विश्व बैंक बीच डिजिटल हस्ताक्षर भएको यो पहिलो सम्झौता हो। विश्व बैंकबाट उपलब्ध हुने सहुलियतपूर्ण ऋणबाट नेपालको स्वास्थ्य सेवामा वृद्धि, स्वास्थ्य बीमाको पहुँचमा वृद्धि र आपतकालीन स्वास्थ्य सुदृढीकरणका काम हुनेछन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो कार्यक्रम संघीय तहको स्वास्थ्य बीमा बोर्ड, कोशी र गण्डकी प्रदेशका छनौट गरिएका प्रदेश तथा पालिकासँगको समन्वयमा कार्यान्वयन गर्नेछ। गुणस्तरीय स्वास्थ्य सेवाले मानव पुँजी विकासको आधारशिलाको रूपमा काम गर्दछ। यो सहायताले उच्च गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच और वृद्धि गर्न सहयोग पुग्नेछ। हस्ताक्षर पछिको विज्ञप्तिमा उल्लेख छ। अर्थ मन्त्रालयका सचिव पुष्करले विश्व बैंक नेपालको एक प्रमुख सहयोगी संस्था भएको उल्लेख गर्दै सहुलियतपूर्ण ऋण र अनुदानका लागि धन्यवाद दिनुभएको छ। त्यस्तै विश्व बैंकले 38,40,000 अमेरिकी डलर अर्थात् 50 करोड 93 लाख रुपैयाँ अनुदान दिने भएको जनाइएको छ। नेपाल भारत सीमा 10 गजामा पर्ने सीमा स्तम्भको मर्मत तथा रङरोगनको काम सुरु भएको छ। सशस्त्र प्रहरी र भारतीय सीमा सुरक्षा बल एसएसबीले संयुक्त रूपमा 10 गजामा रहेको सीमा स्तम्भको मर्मत सम्भार तथा रङरोगन सुरु गरेको हो। बिहिबार धनुषाको मुखियापट्टी मुसहरनिया गाउँपालिका 6 जटै स्थित 185 नम्बर सहायक सीमा स्तम्भको मर्मत तथा रङरोगन गर्दै कार्यको थालनी भएको छ। धनुषामा 155 सीमा स्तम्भ रहेको छ। मध्य प्रदेशमा नेपाल र भारत सीमा 10 गजामा 4000 भन्दा बढी सीमा स्तम्भको मर्मत तथा रङरोगन गर्ने कार्य सुरु भएको मध्य प्रदेश सशस्त्र प्रहरी प्रमुख डीआईजी दिपेन्द्र शाहले जानकारी दिनुभयो। बिजोड नम्बरको सीमा स्तम्भ नेपालले र जोड नम्बरको भारतीय एसएसपीले गर्ने उहाँले बताउनु भएको छ। उहाँका अनुसार 2077 साउनमा जीर्ण भएका सीमा स्तम्भ मर्मत सम्भार गर्ने मन्त्री परिषदले निर्णय गरेको थियो। हराइरहेका सीमा स्तम्भ निर्माणबारे नेपाल र भारतीय पक्षबीच छलफल भइरहेको उहाँले बताउनुभयो। सौरसरमा नगरायन नगरपालिकाका मेयर विनय यादव, मुखियापट्टी मुसहरनिया गाउँपालिकाका अध्यक्ष जयकुमार यादव, भारतीय एसएसपीका ड्युटी कमान्डेन्ट सन्तोष निमोरिया लगायतको उपस्थिति रहेको जनाइएको छ। सातौंको कारोबारको अन्तिम दिन बिहिबार पनि शेयर बजारको गिरावटले निरन्तरता पाएको छ। 10.86 अङ्कले घटेर नेप्से 1847 बिन्दुमा अडिएको छ। दशैंपछि मात्रै बजार 56 अङ्क घटिसकेको छ। दशैं अघि 1903 अङ्कमा शेयर बजार अडिएको थियो। बिहिबार होटल तथा पर्यटन उपसमूह भने 4 अङ्क बढेको छ। चन्द्रगिरी हिल्स सोल्टी होटल, तारागाउँ रेजेन्सी, ओरिएन्टल होटल, सिटी होटल लगायतका कम्पनीको मूल्य बढेकाले यो उपसमूह बढ्न टेवा पुग्यो। चन्द्रगिरी हिल्सको सबैभन्दा धेरै 6% मूल्य बढ्यो। सोल्टीको 4.77, तारागाउँको 4.17, ओरिएन्टल होटल 3.81 र सिटीको 2.5% मूल्य बढेको छ। अक्टोबर महिनामा सबैभन्दा धेरै पर्यटक नेपाल भित्रिएको समाचार बाहिरिएपछि होटल तथा पर्यटन क्षेत्रसँग सम्बन्धित कम्पनीको शेयरमा केही सुधार देखिएको छ। सन् 2023 को अक्टोबरमा मात्रै 1,17,306 जना पर्यटक नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। होटल बाहेक म्युचुअल फन्ड सामान्य 0.07 अङ्क हरियो रह्यो। अरू सबै उपसमूह घटे। ब्याङ्किङ 10, विकास बैंक 12, फाइनान्स 17, जलविद्युत 21, जीवन बिमा 37, माइक्रो फाइनान्स 25, निर्जीवन बिमा 90, अन्य 9 र व्यापार उपसमूह 81 अङ्कले घटेका छन्। दिनभर कुल 40 कम्पनीको मूल्य बढ्यो भने 190 को घट्यो। लघुवित्ततर्फ हिमालयन लघुवित्तको मूल्य 5% बढ्यो। यसदिन धेरै घुमाउनेमा जलविद्युत कम्पनीहरू अगाडि रहे। सयपत्री हाइड्रो पावरको मूल्य 10% घट्यो। रावा इनर्जीको 7.4, बुद्धभूमि नेपालको 5.9, सामलिङ पावरको 4.8, सुपरमाई हाइड्रो पावरको मूल्य 4.7% घट्यो। धेरै कारोबार हुने कम्पनीहरूमा आशा लघुवित्त संस्थापक, प्राइम कमर्सियल बैंक संस्थापक, सोना सिमेन्ट, सोल्टी होटल र हाथवे इन्भेस्टमेन्ट क्रमशः अगाडि रहेको जनाइएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई वित्तीय अपराधबारे अनुसन्धान गर्ने संस्थाले सोधपुछ गर्ने भएको छ। केन्द्र सरकारको निर्देशनमा प्रवर्तन निर्देशनालयले दिल्लीमा खारेज भइसकेको मदिरा बिक्री नीतिका सम्बन्धमा केजरीवालसँग सोधपुछ गर्ने भएको। आर्थिक चलखेल गरेर यस नीति खारेज गरेको आरोप आम आदमी पार्टीलाई लागेको छ। यस मुद्दामा यस दलका नेता द्वय मनिष सिसोडिया र सञ्जय सिंह गिरफ्तारमा परेका थिए। आम आदमी पार्टीले केन्द्र सरकारले राजनीतिक प्रतिशोध साधेको बताएको छ। यता केन्द्र सरकारको नेतृत्व गरिरहेको दल भारतीय जनता पार्टीले राजनीतिक लाभका लागि अनुचित ढङ्गबाट नीति खारेज गरेको आरोप लगाएको छ। प्रवर्तन निर्देशनालयले आफूमाथि गर्न लागेको सोधपुछ गैर कानुनी र राजनीति प्रेरित रहेको प्रतिक्रिया केजरीवालले दिएका छन्। भाजपाको निर्देशनालयले मलाई बोलाएको हो। राज्यमा हाम्रो दलले गर्न लागेको चुनावी सभामा मेरो अनुपस्थिति भाजपाले चाहेको छ। यो सूचना फिर्ता लिनका लागि म निर्देशनालयलाई आग्रह गर्दछु। उनको भनाई उद्धृत गर्दै भारतीय समाचार संस्था एएनआईले लेखेको छ। निर्देशनालयले सोधपुछका लागि बोलाएसँगै केजरीवालको निवास तथा निर्देशनालयमा
सुरक्षा कडा पारिएको छ। केजरीवालले निर्देशनालयले हाजिरीका लागि पठाएको पत्र अवज्ञा गर्दै मध्य प्रदेशको चुनावी सभामा जाने सम्भावना पनि रहेको प्रचारबाजी भइरहेको छ। सीबीआई तथा निर्देशनालयले मदिरा खरिद नीति खारेजी कार्यान्वयनका क्रममा आर्थिक चलखेल भएको अभियोग लगाएका छन्। आम आदमी पार्टीले त्यस नीति 2021 मा लागू गरेको थियो, 2022 मा खारेज गरेको थियो। सीमित मदिरा विक्रेताको पक्ष पोषण मार्फत आर्थिक लाभ लिएर नीति खारेज गरेको आरोप दुई निकायले लगाएका हुन्। यही प्रकरणमा गत अप्रिलमा सीबीआईले केजरीवालको 9 घण्टा बयान लिएको थियो। उनले यो जालझेलपूर्ण रहेको आफ्नो दलले लिँदै गएको उचाइ सहन नसकेर रचिएको षड्यन्त्र भएको जवाब दिएका थिए। आम आदमी पार्टीले भाजपाको कठोर प्रतिपक्षको रूपमा आफूलाई स्थापित गर्न खोजिरहेको छ। दिल्लीमा बलियो उपस्थिति जनाएको यस दलले पन्जाबमा पनि शक्ति आर्जन गरेको छ भने अन्य 3 राज्यमा शक्ति विस्तारको योजनामा अगाडि बढिरहेको छ। आफ्ना विरोधीलाई दबाउनका लागि नरेन्द्र मोदी नेतृत्वको सरकारले सङ्घीय निकायको प्रयोग गर्दै दुःख दिने गरेको आक्षेप लाग्दै आएको छ। टर्कीले हेपाटाइटिस ए खोपको आन्तरिक उत्पादन सुरु गर्ने भएको छ। टर्कीले प्राय विदेशबाट आपूर्ति गर्दै आएको हेपाटाइटिस ए खोपको आन्तरिक उत्पादन सुरु गर्ने टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले बताएका छन्। टर्कीको अलागोज होल्डिङ्सले र चीनको सिनोभ्याक बायोटेकको सहकार्यमा टर्कीको राजधानी अंकारामा 29,500 वर्गमिटर फ्याक्ट्री क्षेत्रफल भएको किभ्याक भ्याक्सिन उत्पादन केन्द्रको उद्घाटन समेत गरेको जनाइएको छ। यो खोप उच्चतम स्तरमा उत्पादन गर्ने चौथो देश टर्की हुनेछ। विदेशी आपूर्तिमा टर्कीको निर्भरता कम हुने उहाँको भनाइरहेको छ। करिब 3 हप्तादेखि इन्धन, खाना, पानी र चिकित्सा आपूर्तिबाट वञ्चित भएका 23 लाख प्यालेस्टाइनीहरूका लागि सहायता सामग्री पठाइएका ट्रकहरू इजिप्टमा रोकिएका छन्। गाजा पट्टीमा प्रवेश गर्नका लागि राहत सहायता बोकेका 100 ट्रकहरू इजिप्टको राफा क्रसिङमा अड्किएका हुन्। गाजा प्रवेश गर्ने सामग्रीहरू सहितका ट्रकहरूको सङ्ख्या बढेको भए पनि ट्रकहरू गाजा प्रवेशका लागि कुरिरहेको बताइएको छ। दैनिक आवश्यक हुने 100 ट्रक सामानको मात्रा अझै कम रहेको बताइएको जनाइएको छ। इजरायल हमास द्वन्द्व सुरु भएपछिको 2 हप्तापछि अक्टोबर 21 मा रफाह हुँदै मानवीय सहायता बोकेका करिब 250 ट्रक प्यालेस्टाइनी क्षेत्रमा प्रवेश गरेका छन्। अल्जेरिया, कुवेत, इराक, टर्की र संयुक्त अरब इमिरेट्स, बहराइन, ट्युनिसिया, फ्रान्स, डेनमार्क, इटाली, बेल्जियम, भेनेजुएला लगायतका संयुक्त राष्ट्रसङ्घका एजेन्सीहरू लगायत धेरै देशहरूले राहत सामग्री बोकेका विमानहरू पठाइरहेका छन्। जारी इजरायल हमास द्वन्द्वमा दुवै पक्षका आधिकारिक तथ्याङ्क अनुसार 8,525 प्यालेस्टाइनी र 1,400 इजरायली मारिएको जनाइएको छ। इजरायली रक्षा बलका अनुसार हमासले गरेको आक्रमणमा परि 239 जनालाई बन्धक बनाइएको जनाइएको छ। T20 विश्वकप छनौट खेलमा ओमानसँग 5 रनले पराजित भएपछि नेपाल समूह उपविजेता बनेको छ। नेपालले सेमिफाइनल अब युएईसँग खेल्नेछ। कीर्तिपुर स्थित टियु मैदानमा ओमानले दिएको 146 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा सब विकेट गुमाएर 140 रन मात्र बनाउन सक्यो। रोमाञ्चक खेलमा नेपाललाई जितका लागि अन्तिम ओभरमा 26 रन आवश्यक रहेको थियो। विवेक यादवले सुरुवाती 3 बलमा लगातार छक्का हानेर जितको आशा कायम राखेका थिए, तर विवेक चौथो बल र करण केसी अन्तिम बलमा आउट भए। अन्तिम बलमा जितका लागि 6 रन आवश्यक भएका बेला करण आउट भएपछि ओमान 5 रनले विजयी हुँदै समूह ए को विजेता बनेको। नेपालका लागि विवेक यादवले 24 बलमा 5 छक्का सहित 39 रन बनाए। कुशल भोर्तेले 26 र करण केसीले 15 रन बनाए। यसैगरी सोमपाल कामी, रोहित पौडेल र सन्दीप जोराले समान 12 रन बनाए। कुशल मल्लले 10 रन बनाए। अरूले दोहोरो अङ्कको रन जोड्न सकेनन्। टस हारेर ब्याटिङको निम्तो पाएको ओमानले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 145 रन बनाएको थियो। ओमानका कप्तान जेसन मक्सदले 32, नसिम खुसीले 25, प्रतीक अथावालेले 24 र शकिल अहमेदले 22 रन जोडे। अरू ब्याट्सम्यानले दोहोरो रन जोड्न सकेनन्। नेपालका करण केसीले 3 विकेट लिएका थिए भने सोमपाल कामी र सन्दीप लामिछानेले 2-2 विकेट हात पारेका थिए। गुलसुन झा र अविनाश बोहराको नाममा 1-1 विकेट रहेको थियो। नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले T20 विश्वकप छनौटको सेमिफाइनल खेलमा कमब्याक गर्ने बताउनु भएको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा भएको खेलमा ओमानसँग 5 विकेटले पराजित भएपछि पत्रकारसँग कुराकानी गर्दै उहाँले टिमले वर्षभर गरेको मेहनत र विश्वासले सेमिफाइनलको खेलमा कमब्याक गर्ने बताउनु भएको छ। हामीले यो वर्षभरि निकै मेहनत गरेका छौँ। उहाँले भन्नुभयो, ह्याप्पी ड्रेसिङ रुममा भएका सबै सदस्यहरूलाई हामीलाई विश्वास छ। हामीले हाम्रो भूमिकाको बारेमा कुरा गरेका छौँ। हामी भोलि हरेक कुराहरूलाई सुधार गर्दै कमब्याक गर्नेछौँ। ओमानसँगको हारले खेलाडी र आफू पनि दुखित रहेको उहाँले बताउनु भयो। खेलाडी दुखी छन्, खेलाडीभन्दा पनि फ्यान दुखी छन्। देसाईले भन्नुभयो, हामीसँग 24 घण्टा छ, हामी त्यो सुधार गरेर भोलि खेल्नेछौँ। भोलि पुनः एउटा मौका छ, उहाँको भनाइ छ। समूह एको आफ्नो खेलमा ओमानसँग 5 रनले हारेपछि नेपालले उपविजेता बनेर सेमिफाइनलमा युएईसँगको भेट पक्का गरेको हो। यसैबीच आइसिसी T20 विश्वकप एसिया क्षेत्र छनौटको सेमिफाइनलमा नेपाल र युएई बीच हुने खेलका लागि 3500 वटा मात्रै टिकट बिक्री गरिने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। काठमाडौँको मुलपानी क्रिकेट मैदानमा आज हुने खेलका लागि IMEPबाट टिकट काट्न सकिने क्यानले जनाएको छ। 3500 भन्दा धेरै दर्शक नअट्ने भएकाले घरमै बसेर
खेल हेर्न क्यानले आग्रह गरेको छ। त्यस्तै क्रिकेटसँग सम्बन्धित अतिथिलाई समेत पास वितरण नगरिएकाले घरमै बसेर खेल हेर्न भनिएको जनाइएको छ। नेपाल र युए बीचको खेल आज 11 बजे सुरु हुनेछ। यो खेल जितेमा नेपालले अर्को वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकपमा स्थान बनाउने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले बोसोयुक्त खानेकुरा खाँदैमा शरीरमा बोसो बढ्छ कि बढ्दैन त भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। मोटुपन भएका व्यक्तिलाई सबैले एउटै सुझाव दिन्छन्, बोसो बढ्यो बोसोयुक्त खानेकुरा कम गर, जसका कारण धेरैको बुझाइ बोसो खाने हुन्न, बोसो नै हो मोटुपनको जड भन्ने छ। के साँच्चै बोसो शरीरका लागि हानिकारक छ? बोसो शरीरलाई बोसो चाहिँदैन त? स्वास्थ्य विज्ञहरू भन्छन् यो बुझाइ गलत छ। जसरी शरीरका लागि अन्य पोषक तत्त्वको सेवन आवश्यक हुन्छ, त्यसैगरी बोसो पनि शरीरका लागि आवश्यक पोषक तत्त्व मध्ये एक हो। बोसो खाएर शरीर मोटो होइन, सही ढङ्गले खान नजान्दा मोटोपन बढ्न सक्ने पोषणविद कामना आचार्यको भनाइ छ। बोसो खाने बित्तिकै शरीरलाई मोटो बनाउँदैन र मोटो शरीर घटाउन बोसोयुक्त खानेकुरा खानाबाट च्वाट्ट हटाउनु पनि हुँदैन। उहाँले भन्नुभयो बोसोयुक्त खानेकुरा शरीरलाई आवश्यक भन्दा बढी खाँदा शरीरले खर्चन सक्दैन र मोटोपनको समस्या बन्न सक्दछ। हार्वर्ड मेडिकल स्कुलका अनुसार यदि हामीले आवश्यकताभन्दा बढी बोसो खान्छौँ भने यसले शरीरको तौल निश्चित रूपमा बढाउँछ। कुनै एक पोषणमा अत्याधिक निर्भर हुनुको अर्थ हामी हाम्रो स्वास्थ्यसँग खेलिरहेका छौँ। बोसो बाहेक कार्बोहाइड्रेट, प्रोटिन र अल्कोहलको अत्याधिक प्रयोगले पनि शरीरको तौल बढाउन सक्छ। कन्सल्टेन्ट बेरियाट्रिक एवं मेटाबोलिक कोशिश नन्दन पोखरेलको पनि बोसोप्रतिको आम जनताको बुझाइ अल्पज्ञान मात्रै हो। बोसोलाई दोष दिँदै खाना नहुने भन्ने सर्वसाधारणमा बढ्दो रहेको उहाँले बताउनु भएको छ। मोटोपन हुन नदिनु र बढ्न नदिनु बोसोलाई दोष दिन मिल्दैन। अत्याधिक बोसो मात्र होइन, जुनसुकै खानेकुरा हानिकारक बन्न सक्छ। मोटोपनको कारण धेरै खाना, कम परिश्रम हो। डाक्टर पोखरेलका अनुसार अहिले किशोर किशोरी र युवाहरूमा मोटोपनको समस्या धेरै देखिनुको कारण भनेको शरीरमा चाहिने भन्दा बढी खाने तर शारीरिक श्रम पटक्कै नगर्ने हो। कम्प्युटरको अगाडि घन्टौँसम्म बस्ने, व्यायाम योगा नगर्ने, घन्टौँ टिभी हेर्ने, फुर्सदको समयमा पनि मोबाइलतिर मात्रै ध्यान दिने र खानामा जङ्क फुड, मिठाई, फ्याटी र रिफाइन्ड खानेकुरा, तारेको खानेकुरा, फास्ट फुड र चिसो पेय पदार्थ टन्न खाने तर शारीरिक गतिविधि पटक्कै नगर्दा पनि बोसो खपत हुन पाउँदैन र शरीरमा अत्याधिक बोसो जम्मा हुन्छ। यसले मोटोपन मात्र होइन दीर्घ रोगीलाई पनि बढावा दिन्छ उहाँले भन्नुभएको छ। उहाँका अनुसार बोसो बिना शरीरले काम गर्न सक्दैन। बोसोको शरीरमा भूमिका धेरै छ। बोसोले छालालाई मुलायम पार्ने काम गर्छ। यदि बोसो नहुँदो हो त छाला झोलिने गर्छ, जुन बुढापाकामा बढी देखिन सक्छ। फ्याटले शरीरलाई न्यानो पार्छ। यसको अभावमा अत्याधिक मात्रामा जाडोको अनुभव हुन सक्छ। मृगौला, मुटु जस्ता शरीरका महत्त्वपूर्ण अङ्गलाई ढाकेर सुरक्षा दिने काम पनि बोसोले गर्छ। हाम्रो पेटमा चलिरहने मेटाबोलिक प्रक्रियामा भिटामिन, खनिजहरूलाई ग्रहण गर्ने काम बोसोले गर्छ। भिटामिन ए, डी, के जस्ता भिटामिन बोसो भए मात्रै शरीरले सोच्ने गर्छ। बोसोको नै कमी हुँदा शरीरले भिटामिनलाई सोच्न सक्दैन। शरीरमा इन्सुलिनको काम पनि बोसोले गरिरहेको हुन्छ, जसका कारण कुनै किसिमको आघात वा दुर्घटनाको अवस्थामा इन्सुलेटरको रूपमा शरीरको महत्त्वपूर्ण अङ्गलाई सुरक्षित पार्छ। त्यस्तै बोसो मुख्यतया 3 प्रकारको हुने पोषणविद आचार्यको भनाइ छ: स्याचुरेटेड, अनस्याचुरेटेड र ट्रान्स फ्याट। स्याचुरेटेड बोसो जनावरको स्रोतबाट प्राप्त हुने दूध, मासु र घिउलाई बुझाउँछ। कोठाको तापक्रममा राख्दा जम्ने चिल्लो पदार्थको सेवन बढी गर्दा रक्त प्रवाह हुने, नसामा अवरोध ल्याउने वा जम्ने गर्छ, जसले रक्त सञ्चारमा असर गर्दै मुटु रोग लाग्ने गर्छ, जसका कारण यसलाई नराम्रो मानिन्छ। अनस्याचुरेटेड बोसो अनस्याचुरेटेड बोसो शरीरका लागि राम्रो मानिन्छ। चिल्लो पदार्थको स्रोत जुन कोठाको तापक्रममा राख्दा पनि तरल पदार्थ नै हुन्छ, त्यसलाई तेल भनिन्छ। वनस्पतिजन्य तेल, तोरी, नरिवल, ओलिभ, भटमास र सूर्यमुखी तेल अनस्याचुरेटेड तेलमा पर्छन्। तेल, चिया सीड, ओखर, बदाम जस्ता खानेकुरा पनि बोसोको राम्रो स्रोत मानिन्छ। ट्रान्स फ्याट अत्याधिक डिप फ्राई गरेको खाना र तेल दुवैमा ट्रान्स फ्याट हुन्छ, जुन स्वास्थ्यका लागि हानिकारक हुन्छ। यसको प्रयोगले कोलेस्ट्रोल बढाउँछ र मुटुमा पनि समस्या निम्त्याउन सक्छ। ट्रान्स फ्याट मासुमा पनि केही मात्रामा हुन्छ, जसको थोरै मात्रामा प्रयोग गर्दा स्वास्थ्यमा खास असर गर्दैन, तर धेरै भाइ मोटोपन मात्र होइन, आन्द्रामा घाउ समेत बनाउन सक्छ। डाक्टर पोखरेलले भन्नुभएको छ कि बोसो राम्रो खालको हामीले खाएपछि व्यायाम वा कसरत नगर्ने हो भने स्वास्थ्य बिग्रिन सक्छ, हामी स्वास्थ्य बिग्रिन सक्छ। जब हामी उच्च तापक्रममा राम्रो बोसो भएको तेल पकाउँछौँ, त्यो खराब बोसोमा परिणत हुन सक्दछ। त्यसैले बोसोयुक्त खानेकुरा कति मात्रामा खानुपर्छ र कस्तो तरिकाले खानुपर्छ यसमा ध्यान दिन उहाँले सुझाव समेत दिनुभएको छ। यसैबीच आहार विशेषज्ञ योगिता सापकोटाका अनुसार नेपालमै कुनै ठोस तथ्याङ्कले यति बोसो शरीरका लागि चाहिन्छ भनेर निकालेको त छैन। नेपाल र भारतको हावापानी र रहनसहन
मिल्ने भएका कारण त्यहीँकै तथ्याङ्कलाई आधार मानेर हेर्ने गरिन्छ। शरीरलाई कति बोसो चाहिन्छ त्यो व्यक्तिलाई चाहिने क्यालोरीको मागमा भर पर्छ। श्रम वा शारीरिक गतिविधिको हिसाबले शरीरले बोसो माग गर्छ। उहाँले भन्नुभयो एक व्यक्ति जसले दिनमा हल्का मात्र काम गर्छ भने 25 ग्राम मात्र मूर्त बोसो आवश्यक हुन्छ। त्यस्तै मध्यम खालको काम गर्नेका लागि 30 ग्राम र भारी तौल उठाउने काम गर्नेहरूका लागि प्रतिदिन 40 ग्राम बोसोयुक्त खानेकुराको आवश्यकता पर्दछ। सामान्यतया स्वस्थ वयस्क व्यक्तिका लागि प्रतिदिन 15 देखि 35% बोसो चाहिन्छ। स्याचुरेटेड फ्याट कुल फ्याटको 10% भन्दा कम, पोली अनस्याचुरेटेड फ्याटी एसिड 6 देखि 10%, ट्रान्स फ्याट प्रतिदिन 1% भन्दा कम हुनुपर्ने उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई बोसोयुक्त खानेकुरा खाँदैमा शरीरमा बोसो बढ्ने हो त भन्ने विषयवस्तुमा यो अन्य उल्टा रहेको हेल्थ टिप्स हामीले कोशिश नन्दन पोखरेलले दिएको यो हेल्थ टिप्स हामीले यहाँहरूमा प्रस्तुत गऱ्यौँ। तपाईँलाई आजको यो हेल्थ टिप्स कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ बनाउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा स्थान लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।